सबैलाई के थाहा छ भने कि काङ्ग्रेस कि कम्युनिस्ट। तर अहिले त्यस्तो छैन है। तपाईहरु यो गलत धारणामा बसिरहनु भएको छ। राष्ट्रवादी शक्ति एकजुट भइसके। को राष्ट्रवादी राजा हामी चाहिँ के नि हामी चाहिँ हली तपाईले राष्ट्रघाती भन्छ कुरा गर्नुहुन्छ। तपाईहरु यस्तै फटाहा कुरा गरेर हिँड्नुहुन्छ। तपाई जस्तो मुखबाट यस्तो कुरा नबोल्नुस्। ढाका कम्युनिस्ट पनि भन्नुहुन्छ। अब त बिउ नै सकिने मुख। अनि लुटेर खानेहरु ढाका होइन। अनि माओवादी के अरे कम्युनिस्ट होइन। यिनीहरूले लुटेर खाएको छैन। अनि एमाले चाहिँ सुन्नुहोस् न भने मेरो जवाब सुन्नु न पहिला। एमाले ठाउँ ठाउँ लुटेर हिँडे होइन। के लुटेर ज्यान मारा भनेर मैले ज्यान मारा हुन्। लुटेर सुन भने मैले ढाका सुन भने देशद्रोही भन्नुभयो। हेर्नुहोस् न यिनीहरूको गतिविधि। नेपालको कुनै पनि राजनीतिक परिवर्तन काङ्ग्रेसको नेतृत्व बिना सम्भव पनि भएको छैन। इभिन गणतन्त्रको कुरा आफू जन्मिएदेखि गर्थे कम्युनिस्टहरू। हाम्रा नेता गिरिजाप्रसादले ठिक छ नभनेसम्म गणतन्त्र पनि देशमा तपाईँले बिपीले यस्तो गर्दै गर्नु भएन भन्नुहुन्छ। यो बेला बिपी हुनुहुन्छ त त्यो बेला बिपी भइदियो त्योभन्दा बढी राइफलै बोक्नुहुन्थ्यो कि काङ्ग्रेसको के आर्जु राणा देऊ भए अयोग्य मान्छे हो। काङ्ग्रेसमा के छ अन्त अयोग्य मान्छे हो। योगदान के छ काङ्ग्रेसमा तपाईँलाई गज तपाईँलाई थाहै छैन। तपाईँ खालि कम्युनिस्टको वकालत गर्ने तपाईँलाई के थाहा हुन्थ्यो। एकपल्ट मिल्दाको हालत यस्तो भयो। अर्कोपल्ट मिलेपछि त यो देशमा कम्युनिस्ट भन्ने मान्छेहरूले अहिले त लाखौँ लाख मान्छेले छोडिसक्यो त्यो पार्टी। कम्युनिस्ट भन्ने मान्छेले त्यो कम्युनिस्ट शब्दको नामै यो यिनीहरू नामै लिन्छ। अब माधव नेपाल जस्तो मान्छे विदेशीको पैसा खाएर धर्म प्रचार गर्छ भनेको त पछि पो खुल्यो। जनताले धेरै कुरा चाह्यो भने हिन्दू राष्ट्रको कुरा मात्रै होइन देशको भूगोल बाहेक नेपाल बाहेक होइन नेपालीको अस्तित्व बाहेक अरू कुरामा धर्मसङ्ग्रह हुनसक्छ नि। एमसिसीको बारेमा एउटा राष्ट्रिय छलफल हुनुपर्छ। राष्ट्रिय बहस हुनुपर्छ। त्यसमा सबै राजनीतिक दलहरूको प्रतिनिधि हुनुपर्छ। त्यसमा मिडियाकर्मी हुनुपर्छ र त्यसमा देशका यो एमसिसीका बारेमा अलिकता चाहिँ बौद्धिक व्यक्तित्वहरू जसले एमसिसी बुझेका छन्। काङ्ग्रेसले माधव नेपालजी र प्रचण्डजीको पार्टीका दुई चारजना नेताहरूलाई चुनाव जिताइदिन्छ। पार्टी जोगाएर राख्नु पर्यो। किन राख्ने? यो पटक हामी चाहे सरकारमा रहौँ चाहे सरकार नरहौँ यो देशको ठुलो पार्टी हुने हामी नै हौ। बहुमतको सरकार बनाउने हामी नै हौ। बहुमत आउँछ काङ्ग्रेस। यसमा तपाईँ नेपाली काङ्ग्रेस तिनै तहको निर्वाचनमा सिङ्गल ह्यान्ड चुनाव लड्छ। तिनै ठाउँमा बहुमत ल्याउँछ। यहाँ एमसिसीको बारेमा पास गर्नुपर्छ भनेर हिँड्ने एक थरी बकवास अर्को एक थरी बकवासहरू हुँदैन मारेर हिँड्ने दुइटै। अब यो चाहिँ के भन्छ अतिवादी भएर हिँडिरहेछ। आफूले भने जस्तो भएन भएर ब्रिफकेसै खोजेर फोर्ने अर्थमन्त्री भएको छन् अहिले। यो काङ्ग्रेसले मात्रै चाहेर बनेको सरकार होइन। तपाईँहरूले सबैले बुझेको कुरा हो। केपी ओलीले बजेट विनियोजन नगरिकन 350 वटा हस्पिटलको शिलान्यास गर्न उचित थिएन। बजेट चाहिन्छ तपाईँलाई सोधेँ मैले। त्यो त गलत थियो। हो मैले त्यही भन्न। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पछाडि आएको नेतृत्व, नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय कमिटीको बैठक, वरियता यी आदि विषयमा जसरी विवाद देखियो। पहिलो बैठकमै शेखर कोइरालालाई वरियता नमिलाएर 20औं स्थानमा राखियो। यसअघि पनि शेखर कोइरालाको वरियताको विषयमा विवाद थियो। तर यसपटक शेरबहादुर देउवाको प्रतिस्पर्धी भएका शेखर कोइरालालाई किन 20औं वरियतामा राखियो अहिले यत्र तत्र चर्चाको विषय छ। काङ्ग्रेसभित्र भागभण्डाको कुरै गर्दैनौँ, भागभण्डा माग्दैनौँ भन्ने शेखर कोइराला आफै स्वयंले त मुख खोलेका छैनन्। तर उनका पक्षधरहरूले शेखर कोइरालालाई किन 20औं स्थानमा राखियो, यसअघि निर्वाचन हारेका कृष्ण सिटौलालाई तेस्रो स्थानमा राख्ने, यसपटक शेखरलाई किन 13 राख्ने भनेर प्रश्न उठाएका छन्। के काङ्ग्रेसभित्र पहिलो गाँसमै ढुङ्गा भएको हो? यो आज हामी जान्ने प्रयास गर्नेछौँ। सँगसँगै नेपाली काङ्ग्रेसको सरकारले गरेका काम कारबाही र भावी काङ्ग्रेसको नेतृत्वले नेपाली काङ्ग्रेसलाई रक्त सञ्चार गर्न सक्छ कि सक्दैन भन्ने विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यसका निमित्त आज चुरो कुरोमा नेपाली काङ्ग्रेसका नेता, प्रखर वक्ता जो जे देख्यो त्यही बोल्नुहुन्छ, नेपाली काङ्ग्रेसभित्र छुट्टै पहिचान बनाउनुभएका पूर्व मन्त्री नवनियुक्त केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेतलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। लामो समयको अन्तरालपछि तपाईँसँग फेरि अन्तर्संवाद गर्ने अवसर जुटेको छ। सबभन्दा पहिला नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा लोकप्रिय मत भनौँ न 13औं स्थान भने पनि कति खट्नु भएन, मत माग्नु भएन, अरू काममा व्यस्त हुनुभयो, त्यो छुट्टै कुरो छ। तर 13औं स्थानमा लोकप्रिय मतका साथ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो। त्यसका लागि मेरो तर्फबाट र चुरो कुरो टिमको तर्फबाट तपाईँलाई हार्दिक बधाई पनि छ। धन्यवाद तपाईँको टोटल टिमलाई। अब कुरा गरौँ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस 13औं महाधिवेशन पछाडि एकदमै कमजोर भयो। कम्युनिस्टहरू मिले हामी 23 सिटमा खुम्च्यौँ भनेर पटक पटक तपाईँहरूले भन्नुभयो। अहिले कम्युनिस्टहरू पनि फुटेका छन्। काङ्ग्रेसको नेतृत्व पनि युवा नेतृत्वहरूको बाहुल्य भएर आएको छ। अब त्यो काङ्ग्रेस जसरी भुइँमा धुलोमा लड्या थियो नि, धुलो टकटक्याउँदै
उठ्ने सम्भावना कति देख्नुहुन्छ कि पहिला जस्तो थियो त्यस्तै स्थितिमा काङ्ग्रेस रहने देख्नुहुन्छ? म यहाँबाट सुरु गरेँ। सबभन्दा पहिला त 13औं महाधिवेशनबाट काङ्ग्रेस कमजोर भयो भन्ने विषयमा केही कमी कमजोरी सानातिना काम गर्दै जाँदा केही अब सुधार्नुपर्ने कुरा भयो होला, तर समग्रमा काङ्ग्रेस कमजोर भएको होइन। तत्कालीन अवस्थामा एमाले माओवादीहरू नेकपाको नाउँबाट उनीहरू चुनाव लडे, एक भए। त्यो अवस्थामा टाउको गन्तीको हिसाबले पार्लियामेन्टमा काङ्ग्रेसको सिट कम आएको पक्कै हो, तर मतको हिसाबले, प्रतिशतको हिसाबले हाम्रो इतिहासमा 64 सालमा मत कम आएको हो। त्योभन्दा बाहेक हाम्रो मत कम आएको छैन र काङ्ग्रेस धुलामा पुगे पनि होइन, केही पनि होइन, पुगे भए अहिले यस्तो स्थिति हुँदैन थियो। र काङ्ग्रेसले त्यो 13औं महाधिवेशनबाट आइसकेपछिको अवस्थामा कुन कुन तरिकाले सरकारमा पुगे कम्युनिस्टहरू, पुगिसकेपछि के गर्न सकेनन् होइन। नेकपाको नाउँमा 2/3 नजिकको सरकार थियो र नेकपाकै तत्कालीन अवस्थाको अर्को अध्यक्ष प्रचण्डजीले यो सरकार भ्रष्टाचारजन्य क्रियाकलापमा फस्यो, अधिनायकवादी शैलीमा शासन गर्न थाल्यो भनेर उहाँले भन्नुभयो। अर्कै त्यही पार्टीको वरिष्ठ नेता माधव नेपालले पार्लियामेन्टमै यो देश डुबिसक्यो, यहाँ यदि कोही माझी दाइ छ भने देश बचाइदेऊ भनेर पार्लियामेन्टमा भाषण गर्नुभएको छ। त्यति मात्रै होइन, लिखित रूपमा उहाँहरूले आफ्ना प्रस्तावहरू आफ्नो पार्टीभित्र दर्ज गर्नुभएको छ र देशभरि तपाईँ त्यो उनीहरू चुनाव जितेपछिको अवस्थामा हेर्नुहुन्छ भने महालेखा परीक्षाको बेरोजु हेर्नुहुन्छ भने स्थानीय निकायमा 40% भन्दा बढी बेरोजु छ है। त्यसकारणले भ्रष्टाचारजन्य क्रियाकलापहरू धेरै भयो। अधिनायकवादी शैलीमा शासन गर्यो मात्रै होइन, आफ्ना विरोधमा केही आवाज उठाउँछन् भनेदेखि ओलीजीले उहाँहरूलाई पनि छोड्नु भएन। त्यसैले त्यो अभिगत भयो। त्यो अभिगत अब चाहिँ भइसकेको अवस्थामा पनि नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व गरिदेऊ भनेर प्रचण्डजी, माधवजी, मधेस केन्द्रीय दलका नेताहरू आएर भन्दाखेरि पनि हाम्रो नेताहरू मानिरहेको अवस्था होइन। तर अब देश साँच्चै डुब्न लाग्यो, कम्युनिस्टले सरकार चलाउन सकेन। त्यसले जसरी भए पनि अब चुनाव आउन लागेछ नजिक। यो चुनावमा केपीजीले सबैलाई लिडको लाएर पहिला वामदेवजीले 54 सालमा लाउँछन्। काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसले आफू हारेर पनि चुनाव गराउने प्रधानमन्त्री हार्ने, चुनाव गराउने गृहमन्त्री हार्ने, तर देश जिताउने, जनता जिताउने चुनाव गर्ने प्रक्रियालाई त्यसलाई चाहिँ कायम राख्ने र लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत गर्ने काङ्ग्रेस मात्रै हो। त्यस कारणले तपाईँहरूले सरकारको नेतृत्व गरेर चुनाव गरिदिनु पर्यो भने होइन र त्यसले उहाँहरू एउटा नाराबाट, एउटा चाहिँ खोक्रो आश्वासनबाट र कम्युनिस्टहरू अब देशमा एक हुन्छन् भन्ने खालको एउटा गफ दिएर, गफ छुटेर उहाँहरू टाउको गन्तीमा अगाडि देखिनु भएको हो। तर त्यो टाउको गन्ती पनि काम लागेन। थोरै चलन छ नि, थोरै होस् राम्रो होस् भनिन्छ नि, त्यही तपाईँलाई भन्नु त्यहीजना त्यही काम लाग्यो अहिले सरकार छ। होइन, त्यो त मैले माने। उहाँहरूको बारेमा तपाईँले बेग्रल्ती प्रश्न उठाउनुभयो, चाहे भ्रष्टाचारका विषयमा, बेरोजगारका विषयमा। उहाँहरूको आन्तरिक कलह यो सत्य कुरा हो, यो कसैले छोप्न सक्दैन। तर उहाँहरूले नराम्रो गरिरहँदा तपाईँले राम्रो चाहिँ के गर्नुभयो त 23जनाले पनि? प्रश्न त्यहाँ उठ्छ नि। उहाँहरूले गल्ती गरेको, उहाँहरूले डुबाएको, उहाँहरूले भ्रष्टाचार गरेको, उहाँहरूले केही पनि नगरेको। आज म पत्र पत्रिकामा हेर्दैछु केपी ओलीले शिलान्यास गरेका सडकको अहिलेसम्म काम हुन सकेका छैन, अलपत्र परेका छन्। कति 800 कति सडक शिलान्यास गरे, हस्पिटल त्यस्तै गरे। तर वाह जनताको कमाए, शिलान्यास गरे भने उद्घाटन जस्तो मान्दै जनताले। त्यो भारी बोक्नुभयो कि केपी ओलीले गरेको भ्रष्टाचार, केपी ओलीले गरेको गल्ती, केपी ओलीले गरेको विकृति विसङ्गतिको शेरबहादुर देउवाले भारी बोक्दा अब आउने चुनावमा त्यसै पनि राम्रो हुन्थ्यो नि नगएको भए सरकारमा, अब त्यसको सजाय तपाईँहरूले भोग्नुपर्ने भयो नि। सुन्नुहोस्, हामी किन भोग्ने? शिलान्यास ठुलो चिज भयो। 300 भन्दा बढी अस्पताल एकचोटि शिलान्यास गरे होइन। सडक एउटा अस्पताल कहीँ बनाएको छ, उहाँले बजेट सँगसँगै हुनु पऱ्यो नि। अस्पतालको शिलान्यास गर्ने 15 लाख भनिदिने, 15 लाखले कर्मचारी आउँछ कि त्यहाँ चाहिँ हस्पिटल एउटा अस्पताल बनाउनु भयो। सुन्नुहोस्, मैले त्यतिखेर अस्पताल बनाएँ भन्ने भन्दा पनि कोभिडको महामारी थियो, आयो। आइसकेपछि हामीले 100 बेडको कोरोना उपचार केन्द्र हामीले खोलिदिन्छौँ भनेको थिएँ 1 महिनाभित्रमा। सुन्नु न, 20 दिनमै मैले 19 दिनभित्रमा, अझ 18 दिनभित्रमा हामीले चाहिँ 17वटा उपचार केन्द्र खोल्यौँ। त्यो पनि नेपालमा यो अक्सिजन नपाइने बेलामा अक्सिजनको सिलिन्डर चाइनाबाट ल्याएर सरकारले ल्याउन नसक्दा। म त भन्छु तपाईँ, मैले अहिले योभन्दा अगाडि मेरो नेतृत्व, म मात्रै होइन, नेपाली काङ्ग्रेसका धेरै नेता कार्यकर्ता, भातृ सहयोग संस्थाका साथीहरूले सहयोग गरेका छन्।
सामाजिक व्यक्तित्वले सहयोग गरेका छौँ। सरकारले भन्दा त्यो विकृति र विसङ्गतिको त्यो डङ्गुर किन बोक्नु पर्यो म भन्दैछु तपाईँले? त्यसको त्यो म आउँदैछु त्यहाँ। यो विसङ्गति र विकृतिको डङ्गुर बोक्ने कुरा भन्दा पनि अब एउटा अधिनायकवादी शासकले अब देशमा ब्रह्मलुट गर्न थाल्यो। एउटा भ्रष्टाचारजन्य क्रियाकलापमा लिप्त भएको देशको क्रियाकलाप अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउँदा पनि यहाँ भ्रष्टाचार भएको छैन भनेर अर्को आयोग बनाउँछ उहाँ संविधान विपरीत देशको प्रधानमन्त्री। र चुनाव आउन लाग्यो। अब देशमा चाहिँ यो नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले जुन एउटा चाहिँ संरचना तयार गरेको छ, खाका तयार गरेको छ, त्यो हिसाबमा चुनावै हुन नसक्ने स्थिति आयो। हिजो सुशील कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस नेता तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो। नेपाली काङ्ग्रेसले बनायो काङ्ग्रेसको नेतृत्वमा। त्योभन्दा अगाडि त चाँडो प्रधानमन्त्री हुँदा नि बनेको थिएन पहिलो संविधान सभामा। त्यो शेरबहादुर देउवाको नेतृत्वमा तिनै तहको निर्वाचन भयो। तर हिजो 54 सालमा वामदेवको शैलीमा जुन किसिमको निर्वाचन भयो त्यो झलझलको देख्न थालिसकेपछि देशभरिका पार्टीहरू हार गुहार गरेर उहाँ सुतिरहेको शेरबहादुर देउवाका त्यहाँ चाहिँ ढोका ढकढक पारेर लौ न शेरबहादुरजी, लौ न काङ्ग्रेसको सभापतिजी, मुलुक सम्हालिदिनु पर्यो, केपी ओलीले सिद्ध्यायो भनेपछि अब देशको चाहिँ त्यो दायित्वबाट त काङ्ग्रेस वञ्चित हुँदैन नि। हामी योभन्दा अगाडि पनि पहिलो संविधान सभामा 4 वर्षसम्म काम गर्दै होइन, त्यसपछि नै हामी बाहिर बसेर काम गरेर बसिरहेको थियौँ। वर्षकै हो। सुन्नुहोस् न यहाँ, तर उनीहरूले संविधान नबनाएपछि अब काङ्ग्रेस गएर बनायो कि बनाएन? एमाले र माओवादीका 4वटा प्रधानमन्त्रीले संविधान बन्न नसके त मैले मेरो नेतृत्वमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मिलेर हामी स्वास्थ्य शिविर स्वास्थ्य सामग्री पिपी सेट त्यो बेलामा वीर हस्पिटल र चाहिँ यो टिचिङमा थिएन, हामीले त्यो वडाका स्वास्थ्य चौकीसम्म पुर्याएका हौँ। थर्मल गन भने यहाँ मान्छेले देख्न नि भएको थिएन कतिपयले, हामीले पुर्याएका हौँ। र अरू मास्कको कुरा गर्नुहुन्छ त हाम्रो सेनिटाइजर छ्यापछ्याप्ती गऱ्यौँ। जहाँ जहाँ लकडाउन भयो खाद्यान्न हामीले पुर्यायौँ। सरकारले अवरोध होइन, सरकारले अवरोध गर्यो, लडाइँ भयो त्यहाँ। अनि मैले पनि मेरो साथीहरूलाई जनताको हितको लागि गर्ने कुनै पनि काममा, कोरोनाको महामारीबाट जनता बचाउने काममा, यसबाट आइपरेको उत्पन्न भएको लकडाउनको परिस्थितिबाट खाद्यान्न नपाएर बेरोजगार बसेका मजदुरहरूलाई खाद्यान्न बाँड्ने विषयमा सरकार त को चाहिँ यो हाँगा बिङ्गा यिनीहरूको संरचना र यिनीहरूका कार्यकर्ताहरू केपी ओली आएर अवरोध गऱ्यो भने लड्नुपर्छ भनेर हामी लड्यौँ। हामीले चाहिँ घेराबन्दी गर्थ्यो पुलिसले, हामीले घोचार्दै हिँड्यौँ र हामीले काम भन्दैछु भने र हाम्रो रहरले सत्तामा गएकै होइन। अब हामी बाहिर बसेर चुनाव हामीले गर्न पाउँछौँ? चुनाव त अर्कोले गराउँछ। बाहिर बसेर चाहिँ हामीले केपी ओलीलाई रोक्न नसक्ने भयौँ। बोलेको सुन्दैन, बोलेको सुन्नु पऱ्यो नि सरकारले। नसुनेपछि त्यो पनि हामी जाँदैनौँ, तीव्र नै मिलेर गएर भन्दा नि केही नलागेपछि आयो। आउने बित्तिकै यो चाहिँ स्वास्थ्य सामग्री भ्रष्टाचार काङ्ग्रेसले रोकेन। म भन्दैछु भने यहाँ काङ्ग्रेस सकारात्मक काम गर्छ। पहिला त्यो फाइल खोलेर चाहिँ धेरै दिनसम्म अल्मलिएर बस्नुभन्दा जनतालाई चाँडो भ्याक्सिन चाहियो, अरू स्वास्थ्य सामग्री चाहियो। केपी ओलीले मैले भ्याक्सिन बाँडेर शेरबहादुरले गफ लगाइरहेछन् भनेर भनिसके। अब भोलि यो देशमा 350 अस्पताल बन्यो भने मैले शिलान्यास गरिदिएको थिएँ अनि भनिन्छ कामै त उनीहरूको काममा कति फटाइन्छ भने र तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, केपी ओलीले बजेट विनियोजन नगरिकन 350 हस्पिटलको शिलान्यास गर्न उचित थिएन? बजेट चाहिन्छ तपाईँलाई सोधेँ मैले। त्यो त गलत थियो। मैले त्यही भन्न। तर केपी ओलीले हिजो झापामा बोलेको सुन्नुभयो? म त कहिले झुट बोल्न पनि जाने छैन भने गलत काम सुन्नु भएको छ नि तपाईँले। अब सुन्नुहोस्, भ्रष्टाचारको नामै लिन चाहन्न भन्नुहुन्छ उहाँले, भ्रष्टाचारको गन्ध पनि मन पर्दैन भन्नुहुन्छ उहाँले। अनि भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई चाहिँ संरक्षण उहाँले गरे होइन? त्यस कारण यो भन्ने र गर्ने कम्युनिस्टको यहाँनिर तपाईँहरूमाथि अलिकति प्रश्न उठ्छ के? सुन्नु न, आरोप तपाईँहरूले के छ भने जस्तो वाइट बडी थियो नि, हजुर, वाइट बडीमा काङ्ग्रेस नै भ्रष्टाचारी हो, शेरबहादुर देउवा नै भ्रष्टाचारी हुन्, जीवनबहादुर साई नै भ्रष्टाचारी हुन्। सुन्नु न, काङ्ग्रेसले के भन्नु, सुन्नु न, त्यो फाइल उहाँहरू सरकारमा यत्रो 2/3 नजिकको रचगर गरेर बसेर मान्छेहरूलाई हामी हो भने पनि कारबाही गर, अर्को हो भने पनि कारबाही गर भनिरहेको छौँ त हामी। कारबाही गर भनिरहेको छौँ हामी। त्यही डरले हिम्मत राख्नु भएन। होइन, सुन्नुहोस्, कारबाही किन बिस्तारै प्रक्रिया। अब सबभन्दा पहिला मैले अघि नै भने, पहिला त जनता बचाउनु पर्यो। पहिला भ्याक्सिन ल्याएर चाहिँ 100% जनतालाई भ्याक्सिन दिनु पर्यो।
आज चैत महिनाभरिमा हामी सबैलाई भ्याक्सिन दिन्छौँ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभए अनुसार त्यो रफ्तारमा अहिले भ्याक्सिन गइरहेछ र मृत्युदर यसरी वात्तै तपाईँ सुन्नुहोस् न धेरै कहाँ तपाईँ अहिले पनि हेर्नुहुन्छ भने संसारका धेरै देशहरूमा हेर्नुहोस् अहिले दोस्रो तेस्रो चौधो फटाफट आइरहेछ। चाइनामै अर्को अवस्था सिर्जना भइसक्यो। तर नेपालमा जुन तरिकाले भोलि कोरोना फेरि आउला पर्सि आउला एउटा पक्ष हो। तर कोरोना नियन्त्रणको लागि पैसा नखाएर घुस नखाएर भ्रष्टाचार नगरेर फटाफट काम त काङ्ग्रेसले गरिरहेछ नि त। त्यो कुरा स्वीकार पर्यो नि। सुन्नु शेरबहादुर पनि अनि त्यही केपी ओलीले जस्तो अब तपाईँलाई मैले भन्नै पर्ने भयो। वीर अस्पतालको नयाँ बिल्डिङमा 500 भन्दा बढी कोभिड बिरामीलाई राख्ने भन्दै कम्युनिस्टका नेताहरूको भ्रष्टाचार कमिसनको कुरा गरेर त्यहाँ काम गर्न सकेन र भारतबाट त्यत्रो महिना पहिलादेखि चाहिँ भ्याक्सिनको लागि पैसा पठाएको थियो। कमिसनको कारणले चाहिँ त्यो भ्याक्सिन आएन। शेरबहादुरको पाला कहीँ अड्किया छ, यो प्रधानमन्त्रीको यो सरकारबाट कहीँ अड्किया छ? किन अड्किन्थ्यो भने पैसाका कारणले अड्किन्थ्यो। यहाँ अहिले किन अड्केन भन्दा पैसा चाहिएको छ, कमिसन चाहिएको छैन, फटाफट जनता बचाऊ। कुरा त्यो हो नि। देउबा प्रधानमन्त्री बनिसकेपछि अर्थतन्त्र ओह्रालो लागेको कुरा तपाईँले सुन्नु भएको छ। सेयर मार्केटमा प्रचण्डको एउटा भनाइले सेयर मार्केट ध्वस्त भइसक्यो, सेयर कारोबारीहरू चिन्तित छन्। शेरबहादुर प्रधानमन्त्री भइसकेपछि मन्त्रीमण्डल पुनर्गठन गर्न कति समय लाग्यो, भागभण्डा मिलाउन कति समय लाग्यो। आज सरकारले यो काम गरेको छ, सन्तोष हुने ठाउँ यो छ। केपी ओली बाहेक केपी ओली गइसकेपछि भनेर भन्न सक्नुहुन्छ? केपी ओलीले कतिपल्ट सरकार पुनर्गठन गरे मलाई तपाईँलाई सोध्छु, कतिपल्ट पुनर्गठन गरे केपी ओलीले? अनगिन्ती छ नि त्यो त। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यो पहिला उहाँको भन्दा धेरै सचिएको छ, 100% राम्रो भएको छ। अब अर्थतन्त्रबारे मैले केही कुरा बोलेँ। देशको अर्थतन्त्र तपाईँले भने त सबै सिद्धिया चाहिँ होइन, तर कुरा के छ भने मैले यो ढाँट्न पर्ने कुनै कारण छैन। आफूले भने जस्तो भएन भएर ब्रिफकेसै खोजेर फोर्ने अर्थमन्त्री भएको छन् अहिले। यो काङ्ग्रेसले मात्रै चाहेर बनेको सरकार होइन, तपाईँहरूले सबैले बुझेको कुरा हो। हामी पार्लियामेन्टमा कमसिन हुँदाहुँदै पनि काङ्ग्रेसको नेतृत्व रह्यो भने चाहिँ देश जोगिन्छ है, जनता जोगिन्छ है, अब यो चुनाव गराउने राजनीतिक पद्धति जोगिन्छ है भन्ने कुराले काङ्ग्रेसको नेतृत्व स्वीकारे। तर भागभण्डा त गरेकै छन्, यसलाई किन ढाँट्नुपर्छ? त्यस कारणले फेरि केपी ओलीको पालामा प्रत्येक मन्त्रीले एउटा जिएम नियुक्ति गर्नु पर्यो भने केपी ओलीको स्वीकृति बिना हुँदैन थियो। अहिले शेरबहादुर देउबाजी चाहिँ के छ भने जसले मन्त्रालय पाएका छन् राम्रो काम गर्नुहोस्, आफू खुस गर्नुहोस्। तर आफू खुस गर्न नदिने सरकार ढल्छ नि त फेरि। सुन्नु न भने कहाँ सजिलो छ र शेरबहादुर अहिलेको मात्रै रिमोट त प्रचण्डको हातमा छ रे हो सरकारको। बहुमतकै सरकारमा पनि म मन्त्री भएको मान्छे हुँ, म छु नि त प्रमाण। म पनि धेरै ठुलो चाहिँ बजेट चलाउने मन्त्रालयको मन्त्री भएको मान्छे हुँ। मेरो एउटा केही कुरा सुन्नुभयो? किनभने मैले प्रधानमन्त्रीलाई पहिला ब्रिफिङ गर्थेँ, यस्तो मन्त्रीज्यू म उदाहरणको लागि म सञ्चार मन्त्री भएको मान्छे, बासकोटाची आउने बित्तिकै कत्रो विवादमा पर्नु, त्यो विवाद त केपी ओलीजीले गराएको, उहाँले मात्रै गरे हो। मैले मेरो प्रधानमन्त्रीलाई त्यतिखेर ब्रिफिङ गरेँ, कुरा यस्तो हो, जिटिजीमा जाने भनेको नीतिगत भ्रष्टाचार हो, हामी जान हुँदैन, म चाहिँ जान चाहन्न भन्ने। राम्रो काम गर, गो हेड भनिदिनु भयो। मैले राम्रो काम गरेँ मलाई म छौन्जेल एउटा केही गलत काम गरेको तपाईँ कहीँ आउन सक्नुहुन्छ? चलचित्र विकास बोर्डको चलचित्र विकास बोर्ड सुन्नुहोस्, चलचित्र विकास बोर्डको कुरा तपाईँलाई अहिले म क्लियर गरिदिन्छु। कोलिसन गभर्मेन्ट थियो, कमल थापाहरू पनि सरकारमा थिए। चलचित्र विकास बोर्डमा जसलाई चेयरम्यान बनाइयो राप्रपाको छोरी भनेर भनिएको थियो, उनी मास कम्युनिकेसनमा ग्रेजुएसन गरे मान्छे थाइल्यान्डबाट, हल मालिक। मलाई चाहिँ के गराउनु थियो भन्दाखेरि यो चाहिँ यो पहिलादेखि यो हलवालाहरूले चाहिँ यो चलचित्र निर्माण गर्ने र कलाकारहरूलाई शोषण गरे भन्ने खालको एउटा प्रचार प्रसार थियो होइन। त्यतिखेर चाहिँ यो चाहिँ ई टिकेटिङको सिस्टम थिएन होइन, त्यो कति बिक्री भयो के हो थाहा छैन होइन। त्यस कारणले त्यो ई टिकेटिङको चाहिँ कुरालाई चाहिँ कायम गरिदिनुपर्छ भनेर म कहाँ डेलिगेसन आएको थिएँ। एउटा त उसलाई प्रयोग गरेर मैले त्यो काम गर्न सकेँ। र अर्को कुरा कमल थापाजी दुईजना मान्छे, एउटा फर्स्ट काङ्ग्रेस थियो, काङ्ग्रेस समर्थक, त्यो लिखितमा पास गरेर आएको, माथि क्याबिनेटमा बुझाएको। दोस्रोमा यिनको नाम थियो, जस्ता तस्तै बढाइदियो। त्यसपछि उहाँ गइसकेपछि क्याबिनेटमा गइसकेपछि छलफल भयो। छलफल भएपछि एउटा महिला मात्रै पनि छ भनेर हाम्रै मन्त्रीहरू पनि त्यहीँ सहयोग गर्नु भन्नु थाले।
कमल थापाजीले चाहिँ आफू मन्त्री भएर बसेको उसले अडान लिनुभयो, त्यस कारणले उनी परेका हुन्, त्यसमा विवाद भन्ने काम केही पनि छैन होइन। तर नबुझ्नेहरूलाई राप्रपाको छोरी भएको हुनाले किन लगिदियो भन्ने पैसा खाएर केही भन्ने होला होइन। त्यस कारणले गर्दा त्यसरी उहाँ गएको हो। ल ठिक छ, अब अहिलेको कुरा गरौँ। अब यो शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि जुन गतिको काम भएको छ, धीमा गति भनौँ अथवा एकदमै स्पिडमा भनौँ अथवा जेसुकै भनौँ, यो ढङ्गबाट तपाईँहरू चुनावमा जानुभयो भने काङ्ग्रेसलाई फाइदा हुने देख्नु भएको छ सरकारले गरेको होइन भने यो धीमा गति के धीमा गति भन्ने मैले अहिले पनि भने अहिले भनौँ सुन्नुहोस् यो देशमा अहिले सबभन्दा तत्काल समस्या देखेको कुरा के अगाडि कोभिड र बाढी पहिरो होइन। बाढी पहिरोको विषयमा कार्यान्वयन गर्नुपर्ने पक्ष अलिकति बाँकी छ, त्यो चाँडो गर्नुपर्छ भनेर हामी पनि भनिरहेछौँ। यी दुईटा भयङ्कर ठुला निर्णयहरू भएको छन् र काम पनि भइरहेछ होइन। दैनिक रूपमा चल्ने प्रशासकीय कुराहरू चलिरहेछ र त्यसपछि आएर अब चाहिँ अरू चाहिँ जो अब विकास निर्माणका आयोजनाका कुरा गर्ने भने बजेटको कुरा पछि विनियोजनको कुरा पछाडि छ होइन। अब रोजगारीका कुरा कहाँ छन्, युवाहरूलाई यहाँ उद्योग कल कारखाना खोल्ने कुरा कहाँ छन्, देशको विकास गर्ने कहाँ? अहिले सुन्नुहोस्, सरकार बन्यो, तपाईँले नै भने जस्तो हाम्रो थोरै छ अरू धेरैले मिलेर सरकार बनाइदियो, अनि तपाईँ सरकार बनाउन ढिला भयो भन्नुहुन्छ। ढिला भएको कुरा कम्युनिस्टहरूले आफ्ना चाहिँ क्यान्डिडेट दिँदैनन्, त्यसपछि बल्ल बल्ल क्यान्डिडेट दिए, सरकार बन्यो, त्यसपछि काम अलिअलि भइरहेछ। हामी पनि हाम्रो चुनावमा लागिरहेछौँ, सरकार आफ्नो काम पनि गरिरहेछ होइन, अब गरिरहेछ। तर हाम्रो चुनावको कारणले सरकार गतिविधिलाई रोक्नुपर्ने त कुनै काम पनि छैन, रोकिएको पनि छैन। र सबै पार्टीलाई मिलाएर चलाउनु पर्ने कुरा, तपाईँले घरमा घरमुली भएर जम्मै एकल निर्णय ठोक्ने कुरा र तपाईँ यो गाउँमा सारा मान्छे बसालेर गर्ने निर्णय एउटै हुन्छ। रिमोट प्रचण्डको हातमा छ अरे हो सरकारको? रिमोट के प्रचण्डको हातमा? रिमोट हामीले लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले आफ्नो कुरा गर्दा होइन, कुरा गर्दाखेरि सांसदहरूको हातमा यो प्रधानमन्त्रीको भविष्य हुन्छ होइन, त्यो त्यसमा विवाद छैन, त्यसमा ढाँटो बनेकै कुरा छैन। हामी त जतिखेर भने हिजो लिन तयार भए पनि होइन, छोड्न पनि तयार छौँ। हामीलाई केही सुन्नुहोस्, यो पटक हामी चाहे सरकारमा रहौँ चाहे सरकार नरहौँ, यो देशको ठुलो पार्टी हुने हामी नै हौँ, बहुमतको सरकार बनाउने हामी नै हौँ। बहुमत आउँछ काङ्ग्रेस यसमा तपाईँ हेर्नुहोस् न, अब तपाईँ चुनावपछि फेरि आउनु होला नि इन्टरभ्यू लिनलाई, त्यस कसरी ल्याए पनि आउने भयो, ल्याए पनि आउने भयो। सुन्नुहोस् कसरी भन्ने कुरा सुन्नुहोस्, धेरै लामो कुरा गर्नै पर्दैन, कम्युनिस्टहरू फुट्याउन त्यो होइन। नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो, आफू सिद्धिएर पनि आफू बर्बादीमा परेर पनि देश र जनतालाई जोगाउँछ र लोकतन्त्रलाई जोगाउँछ। आजसम्मको इतिहासमा त्यही भएको हो र नेपालमा त्यसै कारणले नेपालको कुनै पनि राजनीतिक परिवर्तन काङ्ग्रेसको नेतृत्व बिना सम्भव पनि भएको छैन। इभिन गणतन्त्रको कुरा आफू जन्मिएदेखि गर्थे कम्युनिस्टहरू, हाम्रा नेता गिरिजाप्रसादले ठिक छ नभनेसम्म गणतन्त्र पनि सुन्नु न, त्यो पनि आएको छैन, सिनको पनि भाँजेको छैन। खालि 46 सालको जनआन्दोलनमा गणेशमानजीको नेतृत्वलाई कम्युनिस्टहरूले स्वीकारेर पछि लागेको हो। त्यो बेला हामीले सहयोग पाएकै हो, सबैको सहयोग पाएको र संविधान बन्ने बेलामा उहाँहरूको नेतृत्वमा संविधान बन्न नसके पनि म पनि त्यो कमिटीमा रहेको मान्छे हुँ, उहाँहरूको पनि सहयोग रह्यो। म त्यो कुरालाई चाहिँ नेपालको ठुलै परिवर्तन भन्न चाहन्छु, यो संविधान बन्ने कुरा होइन। गर्व गरिरहँदा जनताले तपाईँहरूमाथि उठाएको प्रश्न म तपाईँलाई राख्छु। मेरो प्रश्न होइन है, आम जनताको प्रश्न हो। नेपाली काङ्ग्रेसले जनतालाई बचाएको छ, नेपाली काङ्ग्रेसले देश बनाएको छ, नेपाली काङ्ग्रेसले आन्दोलनको नेतृत्व गरेको छ। तपाईँले भनिरहँदा काङ्ग्रेसमाथि लाग्ने आरोपहरू, मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, कोसी बेचे, आरोप होइन सत्य नै हो यो। बिपी कोइराला प्रधानमन्त्री गण्डक बेचे, काङ्ग्रेसको 46 सालको सरकार आयो, उद्योग कल कारखाना पञ्चायतमा खोलेका जम्मै बेचे, काङ्ग्रेसमाथि लाग्ने आरोप। महाकाली सन्धिको नेतृत्व शेरबहादुर देउवाले गरे, त्यस्तै डरलाग्दो अब एमसिसी गर्दैछन्, अनि काङ्ग्रेसले जनताले टुलु बसेर भोट हाल्नुपर्ने किन भनेर प्रश्न गर्छन्। तपाईँ के भन्नु? तपाईँले अघि नै एउटा कुरा भन्नुभएको थियो, मलाई अब याद आयो, तपाईँ पनि बायस्ड भएर कुरा गरिरहनुहुन्छ। तपाईँ जतिको पढलेखा मान्छेले महाकाली सन्धि कसले गरेर कसले बेच्यो भन्ने कुरा नि तपाईँलाई भ्रम र तपाईँ एकपल्ट पढेर आउनुहोस्। सुन्नुहोस्, महाकाली सन्धि गरे बापत कम्युनिस्ट एमाले फुटेर वामदेवले अर्को पार्टी बनाएछ, नोट अफ डिसिजन लेखेको छ, तपाईँलाई यति कुरा थाहा रहेछ? कम्युनिस्टले मात्रै गर्न सक्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सरकार होइन, सुन्नुहोस्, त्यो महाकाली सन्धि केपी ओलीले को नेतृत्वमा गरेको कारणले वामदेव गौतमले पार्टी फुटाएर जान पर्ने अवस्था आयो। त्यति कुरा कि तपाईँले जान्नु भएको छैन कि तपाईँ धाकछोप गरेर बाहिर सुन्नु? यो कुरा म तपाईँलाई प्रश्न पार्थ्यो। प्रमुख प्रतिपक्ष थियो नेकपा एमाले, प्रमुख प्रतिपक्षको सहयोग बिना 2/3 पुग्दैन थियो। 2/3 पुर्याउनलाई एमाले समर्थन गर्दैकै कारण महाकाली पास भयो। अनि सुन्नुहोस् न,
अनि सरकारमा म त त्यही काङ्ग्रेस कुरा भन्दैछु भने अनि तपाईँले अघि काङ्ग्रेस र एमाले भएर यसो गरे भनिदिया भए पो म त यो कुरालाई मिलाउनु पर्यो नि त। तपाईँ भन्नु न त्यो त तपाईँले तपाईँले पनि बायस भएर कुरा गरिरहनु भएको छ। केपी ओलीको इन्ट्रेस्टमा भएको हो यो। केपी ओलीको इन्ट्रेस्टमा भएको कारणले गर्दाखेरि केपीले त्यसको धेरै पुरस्कार पनि भेटाएको छ अहिले पछि हो र? इन्डियाबाट है। त्यस कारणले खरबौँ रुपियाँ भेटाएको छ गर्दा अब म त्यतातिर जान चाहन्न। सत्तामा ल्याउनका लागि टिकाउनका लागि खेलमेल गर्नको लागि साथ पाएकै हो नेतृत्वमा त शेरबहादुर देउवा अब म त्यस कारण के भन्दैछु भने मलाई के अरू कुरा के भन्दैछु भने वामदेवले पार्टी फुटाउनुको कारणै महाकाली सन्धि थियो भनेपछि त्यो त सत्य कुरा तपाईँले हो। अब तपाईँ त्यो भनिदिनु अब न। महाकाली क्लियर भयो ल अब गण्डकी सुन्नुहोस् अब एउटा कुरा के भने हिजो कम्युनिस्टहरूले आफू एकदम कमजोर होइन 15 सालमा चुनाव लड्दा नि जम्मा 4 सिट कम्युनिस्ट यो सबै चिज बेचे। काङ्ग्रेस भनेको त यो देशको त्यो के भन्छ नेपाली नागरिकै होइन भन्ने किसिमले उनीहरूले विरोधमा ज्याद छाडेर हिँडेकै हुन्। त्यही सिलसिलामा धेरै कुराहरू भए र सन्धि सम्झौताहरू गर्दै जाँदाखेरि म सैद्धान्तिक रूपमा के भन्न चाहन्छु भने कतिपय कुरा काहीँ केही मिस्टेक भएकै छ। चाहे त्यो काङ्ग्रेसको पाला होस्, चाहे एमाले पाला होस्, चाहे माओवादीको पाला होस्, चाहे पञ्चायतकै पालामा होस्, कुनै न कुनै ठाउँमा। तर अब उनीहरूको भनाइ पनि के हो भने हामीले कसैसँग सम्झौता गर्दा लिने दिनेको कुरा हुन्छ। लिने दिनेको कुरा उनीहरू अलिकति लगानी गर्न थालेपछि नाफा खोज्छन्। त्यो कुराले केही कुरा भएको छ भन्ने खालका कुरा जवाब सुन्ने गरिन्छ है। तर जेसुकै भए पनि सम्झौता भनेको लिने दिने कुरा हो। त्यो कुरामा देशै बेच्ने किसिमले, देशको सारा भूभाग नोक्सान हुने किसिमले, बर्बादी गर्ने किसिमले सम्झौता गर्ने कुरा गलत हो। बरु नपाए भने पाएन नपाउँदाखेरि त्यही ढङ्गले हामी होइन सुन्नुहोस् न, त्यो होइन आजसम्म भएका सम्झौताहरूमा यो ऊ भन्ने होइन कि आजसम्म भएका सम्झौताहरूमा जे जति केही कमी कमजोरी जुनसुकै पक्षबाट भएको छ त्यो कमजोरी चाहिँ गर्न हुन्न थियो। तर अब कमजोरी पनि तपाईँ हामीले सोध्यो भने उनीहरूले भन्ने गरेका कुरा यही हो। किन यो हो भन्दाखेरि उनीहरूले लगानी गरिदिने, हामीले पनि केही पानी उनीहरूलाई दिने व्यवस्था गरेनौँ भने हामीलाई सिधै किन गर्छ सरकारले भन्ने खालका जवाब आउने गर्छन्। मैले समग्र रूपमा के भन्छु भने आजसम्म जति सम्झौताहरू भए त्यसबाट केही नेपाललाई फाइदा भएको होला, केही नोक्सान भएको होला र आगामी दिनहरू पनि यस्तो नहोस् भन्नका लागि जुनसुकै पार्टी सत्तामा आए पनि सचेत भएर चाहिँ सम्झौता गर्ने बानी गर्नुपर्छ। जथाभावी हाम फाल्नु उद्योग कल कारखाना बेचेको आरोप लाग्छ नि। सुन्नु, तपाईँलाई उद्योग कल कारखानाको कुरा गर्नुहुन्छ भने तपाईँ आज के काङ्ग्रेसको पाला मात्रै भएको छ यो चाहिँ उद्योग र कल कारखाना बेचेर किन्नेको कुरा भन्दा पनि यसलाई चाहिँ निजीकरण गर्ने कुराहरू आयो होइन। अनि जनकपुर चुरोट कारखानाको अवस्था के थियो? उता सूर्य टोबाको त्यत्रो नाफामा जाने, जनकपुर कारखाना चाहिँ सबै जो जान्छ मन्त्री हुन्छ सबै कर्मचारी भर्ना गर्ने, सबै फाइदा लिने, अनि कम्पनी टाठ पार्ने, अनि सरकारले चाहिँ अनुदान दिएकै गर्नुपर्ने। पञ्चायतको दोष हो यो? सुन्नुहोस् न, यो पञ्चायतको मात्रै जो सरकारमा आएर त्यो गलत कामहरू मान्छेहरू गलत तरिकाले भर्ती गर्ने, म्यानेजमेन्ट बिगार्ने, आफ्ना नातागोतालाई योग्यता नभए मान्छेलाई त्यसको संस्थाको प्रमुख बनाउने, यो कुराहरूले गर्दाखेरि गलत हुँदै गएर नोक्सानमा पर्दै गयो। नोक्सान सधैँभरि किन चाहिँ यो चाहिँ दिने, किन यसलाई चाहिँ आज चाहिँ अर्थव्यवस्थामा उदारीकरणको कुरा गरिरहेछ भने कम्पिटिसन गराएर हुन्छ भने सरकारले जानी नोक्सान किन बिहोर्ने भन्नेतिर लागेर यो परिस्थिति आएको। यो परिस्थिति आउनु गलत हो। यो परिस्थिति आयो ठिक छ। भाषामा ठ्याक्कै भनौँ भने शब्दहरू एकदमै डरलाग्दा छन् होइन। उहाँले यो काम नपाएका कुरा नबुझ्ने बखुमफुसीहरू सडकमा उठेर हिँडिरहेको छन् एमसिसीको विरोध गरेर भएर बोलिरहनु भएको छ होइन। अहिले फेरि बोल्नु भएको छैन। सुन्नुहोस्, किन बोलिरहनु भएको छैन? उहाँ त खालि के चाहनुहुन्छ, सरकारले के गर्छ अनि हामी गर्छौँ भने त्यही त के हो त्यो? उहाँ तयार भएर बस्नु भएको छ। र म एमसिसीको विषयमा मेरो क्लियर धारणा छ। के छ मेरो व्यक्तिगत धारणा? सुन्नुहोस्, मेरो व्यक्तिगत धारणा के हो भने यहाँ एमसिसीको बारेमा पास गर्नुपर्छ भनेर हिँड्ने एक थरी बकवास, अर्को एक थरी बकवासहरू हुँदैन मारेर हिँड्ने, दुइटै अब यो चाहिँ के भन्छ अतिवादी भएर हिँडिरहेछ। र न मिडियाले न यो गर्न हुन्न भन्नेहरूले एउटा कुरा के भनिरहेको छैनन् भने एमसिसीको बारेमा एउटा राष्ट्रिय छलफल हुनुपर्छ, राष्ट्रिय बहस हुनुपर्छ, त्यसमा सबै राजनीतिक दलहरूको प्रतिनिधि हुनुपर्छ, त्यसमा मिडियाकर्मी हुनुपर्छ र त्यसमा देशका यो एमसिसीका बारेमा अलिकता चाहिँ बौद्धिक व्यक्तित्वहरू जसले एमसिसी बुझेका छन् त्यो उनीहरूको विषयमा एउटा चाहिँ राउन्ड टेबल छलफल भन्नुहोस्, यसलाई डिस्कस हुनुपर्छ। र त्यो डिस्कसबाट आउँदाखेरि यदि एमसिसीबाट चाहिँ हामीले यो पास गर्दाखेरि हामीलाई हुने नोक्सानी के हो, त्यो नोक्सानीका बारेमा त्यसको बुदागत रूपमा छलफल गर्नु पर्यो।
नाफाको बारेमा त अब त्यत्रो 55-56 अरब पैसा आउने होइन। अब यहाँ चाहिँ नेपालको सडकदेखि लिएर विद्युतका ठाउँमा एनसेलले भ्रष्टाचार गरेको 62 अर्ब उठाए भइहाल्छ नि, एउटै एनसेलबाट आउँछ। तपाईँले भने जस्तो कम्युनिस्टकै पाला पनि त्यो अगाडि बढाइदिया हो। म उसको कुरा गर्छु, तपाईँको एनसेलको कुरा। तपाईँ चाहनुहुन्छ भने म त्यही मन्त्रालय चलाए मान्छे हो, मलाई तपाईँले भन्दा बढी मलाई जानकारी छ। त्यसो त होइन, त्यो होइन, तर म त्यहाँ भएको हुनाले मलाई राम्रो जानकारी छ। त्यसको बारेमा छुट्टै बहस गरौँ। सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यसलाई त सबभन्दा चलाउने एमाले नै हो, त्यहाँबाट फाइदा लिने एमाले नै हो एनसेलबाट। अब सुन्नु न, सुन्नुहोस् यहाँ म भन्न सक्छु नि, म त्यो मन्त्रालयमा बसेँ, मैले चाहिँ मलाई र चाहिँ उसलाई कतिवटालाई राखेर कुरा गरौँ भने अब मैले धमलालाई सकेन गरौँ न। त्यस कारणले गर्दाखेरि अब अहिले आएर चाहिँ यो एमसीको बारेमा यो खालको छलफल कोही नगराउने, यो चाहिन्छ पनि कोही नभन्ने, अनि एक थरी विरोध गर्ने यहाँ कसलाई थाहा छैन। यहाँ अहिले चाहिँ यो वर्ल्ड पोलिटिक्समा कसको इन्ट्रेस्ट, अमेरिकाको इन्ट्रेस्ट यहाँ के, चाइनाको इन्ट्रेस्ट के, भारतको इन्ट्रेस्ट के, युरोपियनको इन्ट्रेस्ट कसलाई थाहा छैन। यो सबै एउटाको पुच्छर भएर हिँडिरहेछ। मलाई सोध्नुहुन्छ भने त्यसकारण एक ठाउँमा बसेर किन कुरा आउँछ। मिडियालाई एक थरीले प्रयोग गरेको छ, नेता एक थरीले प्रयोग गर्ने, अर्कोले प्रयोग गर्ने, यो के अरे मानव अधिकार कर्मी भनेदेखि लिएर उहाँ यो एनजिओवालाहरू एकातिर दौडिने, को कहाँ कुद्ने। सुन्नुहोस्, सबभन्दा पहिला राउन्ड टेबलमा यी मैले भने वर्गहरू एक ठाउँमा छलफल हुनुपर्छ। छलफल गरेर यो बुँदा गलत छ, त्यो गलत भएको बुँदा अमेरिकाले संशोधन गर्न तयार भयो र बाँकी कुराले नेपाललाई फाइदा हुने भयो भने एमसिसी पास गर्नुपर्छ। होइन भने यो कुराले साँच्चै यो कुरामा सबै कन्भिन्स हुनु पऱ्यो नि। यो कुराले हामीलाई हानि हुन्छ भन्ने हो भने साँच्चै नेपालको सार्वभौम सत्तामा खलल हुने गरी, साँच्चै नै नेपालको चाहिँ हकितका यो चाहिँ बेफाइदा हुन्छ भने हामी पैसा म किन हेर्ने, बरु जे छ त्यसमा बसौँला नि। त्यसैले अहिले चाहिँ के छ भने दुई ध्रुवमा त्यस कारणले गर्दाखेरि अहिले चाहिँ माओवादी बरु उफ्रिन्छ। माओवादीलाई एउटा दम दिएको छ, चाइना पास गर्न चाहँदैन, चाइनिजहरूको पछि यिनीहरू लागेका छन्। कुरा क्लियर छ, सुन्नुहोस् न भने ल ठिकै छ, अमेरिकाको पछि के भन्छ केपीजी लाग्नु भयो होला, काङ्ग्रेस लगाए देखेला, यो देखेला, ऊ देखेला, अथवा अर्कोको पछि अर्को देखेला, इन्डियाको पछि कोही देखेला। यहाँ त वान बेल्ट वान रोड। अब त्यसपछि आएर एमसिसी यो लफडा गराएर यहाँ सिद्धाउनु भइरहेको छ। अब एक थरीको काम के छ भने नेपाल जस्तो देशलाई हरेक कुरामा किचकिच गराएर, हरेक कुरामा लफडा गराएर, अनि यो चाहिँ भौगोलिक रूपले नेपाल एउटा स्ट्राटेजिकल पोइन्ट हो। त्यो पोइन्टमा धेरैको गिद्ध दृष्टि छ। यो नेपालको भूगोलबाट राजनीति गर्न खोज्नेहरूको धेरै छन्। त्यस कारणले गर्दा नेपाली नेताहरू चाहे जुनसुकै पार्टीको राष्ट्रवादी हुन् भने म तपाईँको मिडियाबाट अहिले भन्न चाहन्छु, चाँडोभन्दा चाँडो राउन्ड टेबलको व्यवस्था गरेर छलफल गराएर यसको विषय विज्ञदेखि लिएर मिडियाकर्मी भने किन भन्दा ट्रान्सपरेन्ट हुनु पऱ्यो। त्यो विषयदेखि लिएर सबै नेताहरू बसेर छलफल गरौँ, छलफल गरेर आएको निष्कर्षलाई स्वीकारौँ। तर यहाँ मैले भने नि यो कुरा गऱ्यो भने त्यो पनि तयार हुँदैन। तपाईँले यस्तो प्रश्न भन्नुभयो कि तपाईँ सभापति देउबाको निकटको मान्छे पनि हो, एकदमै विश्वास पात्र पनि हो, यो कुरा गएर भन्दैनुहुन्न उहाँले त एमसिसी पास गरौँ, आज पनि गरौँ, भोलि पनि गरौँ, अमेरिकाले दबाब दिएछ यस्तो भन्दैनु। अमेरिकाले दबाब दिएछ पास गरौँ भन्नुभएको छैन उहाँले भनेको के हो। सञ्चार माध्यममा त्यसरी सञ्चार माध्यम त अहिले तपाईँ र म बसेर गफ गर्दैखेरि नै तपाईँले भ्याएछन् मेरो कुरा अलिअलि दायाँमा खेलिदिनुहुन्छ। यसको मार्केट पनि चाहियो नि मिडियाको, त्यसका नेगेटिभ कुरा भएन भने मार्केट हुँदैन, सबैलाई थाहा छ। तपाईँहरू भने मैले मिडियालाई यो समस्या समाधान हुँदै हुँदैन। अहिले 25% न्युज त यही भएको छ, यो समस्या समाधान हुनु तपाईँहरू यस्तै होस् होइन। त तपाईँले अघि नै एउटा सुरुमा चाहिँ पृष्ठभूमिमा भनिरहनु भएको थियो, अझ के भन्छ काङ्ग्रेसको शेखर कोइरालाज्यूलाई वरियता क्रम त्यहाँ पनि पुग्नु भएको छ। मिल्यो भने तपाईँलाई कामै छैन। तपाईँ साँच्चीकै सञ्चार विज्ञान यो सञ्चार मन्त्री भएको मान्छे यसरी कसैले नि एनालाइसिस गर्दैन मिडियामा, तपाईँले गरिदिनु भयो। अघि जुन भन्नुभयो नि एमसिसीको बारेमा, त्यो पनि तपाईँको प्रश्न छ के, यदि घाटा हुनेछ कहाँ हुन्छ थाहा पाउनु पर्यो, राष्ट्रघात हुनेछ भने त्यो क्यान्सल गरौँ भन्नु, जनतालाई जानकारी दिनुपर्छ। यो कुरा तपाईँको सभापतिले किन नबुझाएको, तपाईँले मलाई बुझाउनु भयो, जनतालाई बुझाउने क्षमता राख्नुभयो, आफ्नो सभापतिलाई बुझाउनु पर्दैन। उहाँ त भारी बोकेर हिँड्नु। म जहाँ पनि यही कुरा भनिरहेको छु आफ्नो कुरा, बस उहाँले सुन्नुहुन्न।
मैले जहाँ पनि मैले आफ्नो यही कुरा भनिरहेको छु। होइन उहाँले सुन्नुहुन्न। उहाँले मात्रै होइन, यो कुरा गर्न न त्यो माओवादी तयार छ, न तपाईँहरू, न अर्को कोही तयार हुँदैन। तपाईँहरूलाई पनि घाँचा घुजुङ चाहिएको छ विशेष गरी। तर नि तपाईँलाई म एउटा कुरा के सोच्छु, बाहिर आरोप के छ भने जो एमसिसीको पक्षधर पास गर्नुपर्छ भने उनीहरूले पहिले नै एमसिसीको पैसा खाइसकेका छन्, हन्डी भन्छन् है, अझै हन्डी खाइसकेका छन्। पास नगरे पनि यिनीहरूलाई अमेरिकाले सुन्नुहोस् राख्दैन, फेल गरे पनि के अरे संसदमा पेश गरे भने जनताले राख्दैन। यस्तो काङ्ग्रेसले झुट्टा कुरा गरेर हिँड्दैन, काङ्ग्रेस कसैलाई फसाउन पनि जान्दैन, काङ्ग्रेस चाहिँ ढाँट्न पनि जान्दैन, काङ्ग्रेसले नचाहेको कुरा लफडा गर्न पनि जान्दैन। सुन्नुहोस्, त्यस कारणले कुरा गर्न जान्ने, फटाहा कुरा गर्न जान्ने भन्दै आउँछन्। भन्दा 2/3 बहुमतको सरकार अहिले यस्तो हालत भइरहेछ। त्यसकारण काङ्ग्रेस जहिले पनि आवश्यकता छ देशमा। कम्युनिस्टहरूले 2 दिन अगाडि काङ्ग्रेसलाई अब यो देशमा चाहिँ म्युजियममा खोज्नुपर्छ भन्ने 2 दिन पछाडि बाबुराम भट्टराईले के भन्छ, फेरि काङ्ग्रेसलाई हराउन सक्ने कोही ताकै छैन भन्छ। कम्युनिस्टहरू कुनै भरै छैन, त्यसैले मैले कम्युनिस्टको बारेमा जहिले नै बोल्ने। तर कम्युनिस्टको भर छैन, काङ्ग्रेसको पनि भर देखिएन। अर्को शक्ति आउन थाल्यो, राजा चाहियो भने। यसो राजा साजा के को राजा? यहाँ तपाईँ देखिरहनु यहाँ अहिले भोट त हेर्नुहोस्, गएको मेयरको चुनावमा कसले यहाँ दोस्रो भोट पायो थाहा छ तपाईँलाई? कसले पायो? के अरे हाम्रो उसको विवेकशीलको। अनि त्यो मान्छे कहाँ छ अहिले? थाहै छैन। यी छोडिदिनु यस्ता कुरा। यी झरीका च्याउ चाहिँ अर्को दर्शना भन्नेलाई पनि उहाँले आएर फेरि चुनाव लडाए होइन, अब ठुलै नेतासँग लडाए होइन, भोट अलि ल्याए। कहाँ छन् यिनीहरू अहिले? अब सुन्नुहोस्, यो होइन मधेसमा त्यत्रो दलहरू निक्ले, जरा उनीहरूकै हालत कस्तो छ? यहाँ यो देशमा सबैलाई के थाहा छ भने कि काङ्ग्रेस कि कम्युनिस्ट। तर अहिले त्यस्तो छैन। तपाईँहरू यो गलत धारणामा पसिरहनु भएको छ। राष्ट्रवादी शक्ति एकजुट भइसके। को राष्ट्रवादी? राजा हामी चाहिँ के नि? हामी चाहिँ अलि तपाईँले राष्ट्रघाती भन्छ कुरा गर्नुहुन्छ। तपाईँहरू यस्तै फटाहा कुरा गरेर हिँड्नुहुन्छ। तपाईँ जस्तो मुखबाट यस्तो कुरा नबोल्नुहोस्। काङ्ग्रेसले बाघ यो देश जोगाउने काम सङ्कटको बेलामा कसले गरेको छ? ल मलाई बताउनुहोस्। सङ्कटको बेलामा काङ्ग्रेस बाहेक सुन्नु न कसले गरिरहेको छ? र आज काङ्ग्रेसलाई सत्तोश्राप गर्ने कम्युनिस्टहरू काङ्ग्रेसको पुच्छर भएर चाहिँ अहिले वैतरण तर्न लागेको छैन, कुरा गर्नुहुन्छ। त्यस कारणले भन्ने कुरा एउटा हो, गर्ने कुरा एउटा हो। त्यसैले यो काङ्ग्रेसका बारेमा तपाईँले जतिसुकै कुरा गर्नुभयो काङ्ग्रेसले फेरि कम्युनिस्टले बोकेर गठबन्धन गरेर जाने हो चुनाव। किन जाने? हामी किन जाने? चुनावसम्म गठबन्धन भनेर प्रचण्ड भन्दैछन्, माधव नेपाल भन्दैछन्। उसले भनेर हुन्छ, उसले त चाहिएको छ नि, ऊ कमजोर मान्छे बलियो चाहिएको छ नि। अब फेरि गोलाकार हँसियाभित्र भोट हाल्न पठाउनुहुन्न? सुन्नुहोस्, हामी पठाउँदैनौँ, हामी पठाउँदैनौँ। यहाँ सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने तपाईँले देख्नु पनि भएको छ, राष्ट्रिय राजनीतिमा कुनै पनि पार्टीका ठुला नेताहरूको मानमर्दन गर्यो भनेदेखि त्यो देशमा व्यवस्था कमजोर हुन्छ है, त्यो देशमा सिस्टमलाई बर्बाद हुन्छ। किन उनीहरू त्यो झोकमा गलत निर्णय गरिदिन्छन्। त्यो सबैलाई मिलाएर लिएर जाने र हार्न लाग्यो भने पनि आफ्नो कमजोर उम्मेदवार उठाइदिने होइन, त्यसपछि आएर अलिअलि भोट दिने। र अहिले नि भन्नुहोस् न, काङ्ग्रेसले माधव नेपालजी र प्रचण्डजीको पार्टीका 2-4 नेताहरूलाई चुनाव जिताइदिन्छ। पार्टी जोगाएर राख्नु पऱ्यो, किन राख्ने? केपी ओली छ्याङ्गिङ लाग्यो भने लड्ने चाहियो, त्यस कारणले उनीहरू जोगाएर राखिदिने काम हो हाम्रो। चितवनमा फेरि हाल्ने भयो। अनि चितवनको सुन्नुहोस् न, सुन्नुहोस् मैले उनीहरू हामी कमजोर भएको ठाउँमा जिताउँछौँ, हामी बलियो किन जिताउने? त्यहाँ प्रचण्ड हामी कमजोर भएको क्षेत्रमा जानु पर्यो। काङ्ग्रेसको कुन चाहिँ उम्मेदवार शहीद हुने भयो? टिकट नपाए शहीद ऊ अप्पर हाउसमा आउँछ, अर्को हाउस देख्नु भएन यहाँ कतिवटा खाली छ सबै। काङ्ग्रेसको काम त्यो किन गर्ने भन्दाखेरि 2टा कारण हेर्नुहोस्। एउटा कारण त्यो पार्टीका नेताहरू जोगाइदिनुपर्छ। नेता ठुला पार्टीका नेता जोगिएनन् भने अराजकता सुरु हुन्छ होइन, त्यस कारण त्यो जोगाइदिने एउटा गएको चुनावहरू हेर्नुहोस्। तपाईँ अहिले मात्रै होइन, धेरै वर्षदेखि हेर्नुहोस् त्यो चिज भइरहेछ होइन। र दोस्रो कुरा चाहिँ उनीहरूलाई जोगाइदिएन भने त त्यो दलै सिद्धिन्छ, फेरि दल जोगाइदिनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले त्यतिसम्म गर्न सक्छ। त्यो पनि यो मेरो मुखबाट भनिनु कुरा होइन, मेरा नेताहरूले भन्ने कुरा हो। म पनि प्रष्ट बोल्ने मान्छे भए हुनाले त्यतिसम्म सम्भव हुन्छ। तर नेपाली काङ्ग्रेस 3 तहको निर्वाचनमा सिङ्गल ह्यान्ड चुनाव लड्छ, 3 ठाउँमा बहुमत ल्याउँछ। अब अर्को एउटा डरलाग्दो कुरा सुरु भयो फेरि तपाईँहरूको लागि। चिनिया राजदूतको सक्रियता बढ्यो, तिमीहरू मिल्नुपर्छ, केपी ओली प्रचण्ड फेरि मिल्नुपर्छ भनेर पार्टी मिलाइदिँदैछ अरे नि त चिनले। फेरि कहिले नमिलायो र? हिजो पनि मिलाएर केही समय मिलाइदिए, फेरि मिलाउन सकेन, भत्क्यो। जसले मिलाए पनि हेर्नुहोस्, तपाईँले आएर चाहिँ मलाई आएर मिलाउने बेलामा मेरो अस्तित्व पनि जगेर्ना हुने भयो भने म त्यो वार्तामा बस्छु,
म केही नहुने किन बस्ने अनि उनीहरू मिल्यो भने त तपाईँलाई फेरि गाह्रो हुने सुन्नु भने अहिले सुन्नु हामी त मिलोसै भन्छौँ फेरि मिलोस् भन्छौँ हामी एकपल्ट मिल्दाको हालत यस्तो भयो अर्कोपल्ट मिलेपछि त यो देशमा कम्युनिस्ट भन्ने मान्छेहरूले अहिले त लाख मान्छेले छोडिसके त्यो पार्टी कम्युनिस्ट भन्ने मान्छेले त्यो कम्युनिस्ट शब्दको नामै यो यिनीहरू नामै लिन्छ कम्युनिस्टसँग अलि एलर्जी हो कहिले देशद्रोही पनि भनिदिनुहुन्छ के अरे ढाका कम्युनिस्ट पनि भन्नुहुन्छ अब त बिउ नै सकिने अनि लुटेर खानेहरू ढाका होइन अनि माओवादी के अरे कम्युनिस्ट होइन यिनीहरूले लुटेर खाएको छैन अनि एमाले चाहिँ सुन्नुहोस् न भने मेरो जवाब सुन्नु न पहिला एमाले ठाउँ ठाउँ लुटेर हिँडे होइन के लुटेर ज्यान मारा भनेर मैले ज्यान मारा हुन् लुटेर सुन भने मैले ढाका सुन भने देशद्रोही भन्नुभयो हेर्नुहोस् न यिनीहरूको गतिविधि एउटा मान्छे राति आएर बस्ने बित्तिकै भोलिपल्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेख्ने भन्छ पढ्नुहोस् हेर्नुहोस् के हुँदै जान्छ मलाई त तपाईँहरूले अब 15-20 वर्षपछि कहाँ छ मोहन बस्ने त्यो भविष्य द्रष्टा रहेछ भनेर अब कतै आउनुपर्छ मलाई अब कम्युनिस्टको बिउ पनि भेटिँदैन बिउ भेट्ने होइन गतिलो कम्युनिस्ट छैन भन्ने कुरा थाहा भइहाल्यो जहाँ गतिलो कम्युनिस्ट सुन्नुहोस् जहाँ सिद्धान्त विचार आदर्श दर्शन सबैले छोडेर हिँडे भिडहरू त्यो भिड त जहाँ काबल पाए हुन्छ तपाईँ देशद्रोही पनि भन्नुहुन्छ ढाका पनि भन्नुहुन्छ उसैको टेकेसम्म प्रधानमन्त्री बनेर देश पनि चलाउनु भएको हामीलाई अब सुतिरा मान्छेलाई गरेर लौ न बन्ने देशद्रोही ढाका होइन हामीलाई जनताले 5 वर्ष बाहिर बस्ने म्यान्डेट दिएको छ प्रतिपक्षबाट हामी बस्छौँ भन्दा 1 दिन होइन 2 दिन होइन 3 दिन होइन दिनै पछि आएर चाहिँ कराएको कराइछ अब के गर्नुहुन्छ त त्यति मात्र होइन फेरि देश डुब्न पनि लागिसक्यो ल ठिक छ भनेपछि अन्तिममा देशलाई पार लाउनका लागि काङ्ग्रेसै व्यवस्था जोगाउनका लागि काङ्ग्रेस चाहिन्छ भन्ने कुरा कम्युनिस्ट लिएर मधेस केन्द्रीय दलहरूले शुद्ध स्वीकारेपछि काङ्ग्रेसले त त्यो गर्नै पर्यो अब ठिक छ यति कुरा त तपाईँले प्रश्न पारिदिनु अब काङ्ग्रेसमाथि एउटा सबैले लाउने आरोप छ काङ्ग्रेस कम्युनिस्टको पुच्छर बन्यो काङ्ग्रेसको चाहिँ संवैधानिक राजतन्त्र उसको चाहिँ विधानमा थियो उसले गणतन्त्रमा जाने निर्णय गर्यो कम्युनिस्टको पुच्छर बनेर त्यो कम्युनिस्टको एजेन्डा थियो धर्मनिरपेक्षतामा जाने कुरा गर्यो सङ्घीयतामा जाने कुरा गर्यो 46 सालपछि कम्युनिस्टहरूसँग सहकार्य गरेर आन्दोलन गर्दादेखि काङ्ग्रेसको स्खलन सुरु भएको 50 सालमा कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात गरेर चुनाव हरायो दोस्रो स्खलन भयो 62-63 माओवादीका एजेन्डा बोकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो धर्मनिरपेक्षतामा गयो काङ्ग्रेसले आफ्नो सिद्धान्त बेची खायो काङ्ग्रेस सकियो भन्छ कम्युनिस्टको इन्जेक्सन लगायो भन्छ सुन्नुहोस् अनि सकिया काङ्ग्रेस यही हो त अब सकिया काङ्ग्रेस तपाईँ 1 वर्षभित्र हेर्नुहोस् अहिले काङ्ग्रेस यो देशमा काङ्ग्रेस सकियो भने दोस्रो पार्टी हो कि होइन त्यहाँभन्दा केही भएको छ यो देशमा काङ्ग्रेस सकिँदा दोस्रो पार्टी तपाईँले भने जस्तो भयो भने अनि अरू सकिँदा त कहाँ हो भने काङ्ग्रेसलाई न काहीँ यो हराउने पार्टी न सिद्धिने पार्टी न कसैले ठेलिने पार्टी तपाईँलाई म भन्दैछु भने हेर्नुहोस् देशमा जनआन्दोलन भयो यो धर्मका बारेमा यो धर्मनिरपेक्षता चाहिँ यो उसको आन्दोलनको एजेन्डा चाहिँ होइन म त्यसलाई क्लियर गर्छु है गणतन्त्र पनि होइन तर कम्युनिस्टहरूमा नि अब त्यो बेलामा चाहिँ यस्तो एउटा संविधान बन्यो जुन संविधान यो सहमतिको दस्तावेज भयो हो कि होइन शासकीय स्वरूप काङ्ग्रेसले भने जस्तो भयो होइन अरू कतिपय माओवादीले भने जस्तो भयो कतिपय एमाले भने जस्तो भयो होइन यो कुरा बाँड्या हो नि त अब माधव नेपाल जस्तो मान्छे विदेशीको पैसा खाएर धर्म प्रचार रहेछ भनेको त पछि पो खुल्यो अब कम्युनिस्टहरूमा कुरा गर्ने कम्युनिस्टहरू एउटा धर्म प्रचारकै नाममा पैसा खान जाने धर्मै हुन्न अफिम हो धर्म भनेको भन्ने कम्युनिस्टहरू अनि धर्मको भत्ता खाएर धर्मको चाहिँ सुट लगाएर अनि कुद्दा रहेछन् हुँदा नेपालमा एउटा धर्म मान्ने मान्छे एउटा पाउँ आउँदा यत्रो सारा गाउँपालिकाका अध्यक्षहरूलाई सोरेर ल्याएर त्यहाँ भएर सम्मान गर्यो कम्युनिस्टहरू भित्र यस्तो गर्दा रहेछ नि त होइन अब तपाईँ कहाँले के दोष दिनुहुन्छ सहमतिको दस्तावेज हो भन्दैछु म यो संविधान सहमतिको दस्तावेजमा कम्युनिस्टहरूले छिराए अब तपाईँ माधव नेपालको कुरा थाहै पाउनु भएको छ सुभाष नेमाङको कुरा थाहै पाउनु भएको छ सारा कम्युनिस्ट नेताको कुरा थाहै पाउनु भएको छ छिर्यो अहिलेका नयाँ महामन्त्रीहरूलाई नि आरोप लाग्छ दुईटैलाई सुन्नु न गगन थापा लाग्यो भने तपाईँले अघि कम्युनिस्टहरूसँगको कुरा तपाईँलाई किन भन्ने म कम्युनिस्टहरूलाई भन्छु भनेको थिएँ नि भन्नुभयो नि तपाईँ गगनजीहरूलाई सोध्नु न त्यो कुरा मलाई किन सोध्नु म होइन महामन्त्री त हो त तपाईँको अब महामन्त्री मेरो हो भने भन्ने त उनीहरू होला नि त यदि भने भए उहाँहरूसँग सोध्नुहोस् तपाईँहरू हिम्मत गर्नुहुन्छ अब नेपाली काङ्ग्रेस तपाईँ त खुम्बहादुरको लिगेसी बोकेको त्यो लाइनको नेता हो नि त उहाँ त हिन्दू राष्ट्रको कुरा गर्नुहुन्थ्यो नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्र बनाउने तपाईँहरूले हिम्मत राख्नुहुन्छ अब सुन्नुहोस् मलाई भन्नुहुन्छ म चाहिँ काङ्ग्रेसको लिगेसीको मान्छे हुँ खुम्बहादुर खड्का एउटा दह्रो नेता
जनताको काम गर्ने नेताहरूले खुम्बाहरू खड्काको अनुयायी पनि हुँ। उहाँ त हिन्दू राष्ट्र भन्दा भन्दै सुन्नुहोस्। अनि खुम्बाहरू खड्काले भनेको कुरा मान्न हुँदैन भन्ने पनि छैन, खुम्बाहरू खड्काले भने सबै मान्नुपर्छ भन्ने पनि छैन। तर मेरो कुरा के प्रश्न यसमा म भनिदिन्छु, यो हिन्दू धर्मको कुरा अथवा धर्मनिरपेक्षताको कुरा यो मैले अहिले पनि भने यो जनआन्दोलन एजेन्डा होइन होइन। यसमा नेपाली जनताले चाह्यो भने, तपाईँले चाहेर मैले चाहेर अथवा कोही शासकले मात्रै चाहेर होइन, नेपाली जनता बहुमत जनसङ्ख्याले चाह्यो भने यसलाई चाहिँ यो हामी हरेक कुरामा चाहिँ के भन्छ जनमतसङ्ग्रह कुरा गर्छौँ। यो जनमतसङ्ग्रह जान्छ भने पनि मलाई चाहिँ केही आपत्ति हिन्दू राष्ट्र आउँछ भने तपाईँलाई आपत्ति? सुन्नु त्यो होइन भने होइन, जनताले धेरै कुरा चाह्यो भने हिन्दू राष्ट्रको कुरा मात्रै होइन, देशको भूगोल बाहेक, नेपाल बाहेक होइन, नेपालीको अस्तित्व बाहेक अरू कुरामा जनमतसङ्ग्रह हुनसक्छ नि। संस्थामा पनि हुन्छ त्यो यदि जनताले चाह्यो भने त्यो पनि गर्दै हुन्छ। त्यसो भए तपाईँले मलाई भनिदिनुहोस् त, मान्छेहरूले तपाईँले काङ्ग्रेस सकिया छैन त भन्नुभयो, अब कहिले सकिन्छ काङ्ग्रेस कसको हातमा छ म भनौँला, तर जनताले काङ्ग्रेस नेपाली जनताको हातमा छ कहाँ छ होइन। काङ्ग्रेस जनताले म भन्दैछु त, काङ्ग्रेस तपाईँले सिद्धियो भन्दा दोस्रो पार्टी होइन। हो। अधिवेशन गर्दाखेरि जिल्लादेखि माथि क्षेत्र प्रदेशसम्म आउँदा गोली चलेका कुरा देख्नु होइन। डन र धनवादी गनवादीको कब्जामा छ अरे नि त काङ्ग्रेस, कहाँ जनताको कब्जामा छ? यहाँ सुन्नुहोस्, बिपी कोइरालाले बाहुबलको कुरा त गरे। सुन्नुहोस्, बिपी कोइरालाले पिस्तोल लिएर चाहिँ त्यो बेलाका राणाजीका सेनाहरूलाई चाहिँ लाइज भने तपाईँ अलि पढेर आइदिनु पऱ्यो कि तपाईँले आउनु पर्यो। पिस्तोल तेर्सियार तपाईँले बिपीले यस्तो गर्दै गर्नु भएन भन्नुहुन्छ। यो बेला बिपी हुनुहुन्छ त, त्यो बेला बिपी भइदियो त्योभन्दा बढी राइफलै बोक्नुहुन्थ्यो कि? निष्ठावान नेता कार्यकर्ताको हातमा छ त्यो भाषा अर्को भन्नु भने किन छैन? निष्ठावान पनि छन्, किन छैन? तपाईँले भने धनवादी गणवादी सुन्नुहोस्, कम्युनिस्टहरूमा अधिकांश त्यही छ नि, हामी कहाँ अलिअलि घुसपैठ छ, त्यति न हो? गोली त चल्या हो नि। ए बाबा गोली कुटाकुट भयो। सुन्नुहोस् न भने हामी कहाँ तपाईँलाई एउटा कुरा थाहा छ है, वडादेखि केन्द्रसम्म चुनाव भयो होइन? माओवादी कहाँ चुनाव हो, एमालेको कहाँ चुनाव हो? उनीहरूले अहिले पनि आफैले पिलेर आफ्ना मान्छेहरूको लिस्ट पहिला पठाएर मान नभने निकालिदिए भनेर निकालेका छन् उनीहरूले। त्यसपछि काङ्ग्रेसको चुनावी प्रक्रियामा गएको छ हरेक ठाउँमा। कसैको अधिवेशनमा गोली चले होइन है काङ्ग्रेसको? गोली चलेर के भयो त? मान्छेहरू घाइते भए, गोली चल्नु राम्रो हो र रगत? सुन्नुहोस् न भने सुन्नुहोस्, अनि गोली नचलेर यहाँ राजनीतिक परिवर्तन संसारमा कहाँ चाहिँ भएको छ? एउटा दुईवटा उहाँ भारतमा उसलाई के अरे उसलाई ब्रिटिसरहरूलाई धपायो होला, त्यो पनि त्यहाँ त्यो चाहिँ त्यो बोक्नेको लाइन छुट्टै थियो, त्यो नेतृत्व छुट्टैले सुभाष चन्द्र बोसले गरेका थिए। कहाँ भएको छ गोली नचल्ने, कहाँ भएको छ बन्दुक नबोलिकन परिवर्तन? त्यस कारणले यो सानातिना छिटपुट घटनालाई लिएर यस्ता कुरा गर्ने भन्दा उनीहरू कहाँ चुनावै हुन दिँदैन, उनीहरू कहाँ विरोधमा बोल्नै दिँदैन। बोल्न नदिए कसलाई हान्ने, कसलाई झगडा गर्ने, कसमा भिड्ने, कसमा बाँच्ने? कहीँ चुनाव बाँच्छ? एउटा दुईवटा चुनाव भएको ठाउँमा फेरि केपी ओलीको विरुद्धमा आयो। अब त्यस कारणले सुन्नु न, त्यस कारणले सुन्नुहोस्, जहाँ चाहिँ प्रजातन्त्र छ होइन, चिनमा कसले हानेछ गोली? हाने पनि देख्दैन, हाने सरकारले हान्दो रहेछ। अब त्यो प्रजातान्त्रिक शासन व्यवस्था भएको ठाउँमा मान्छे लाइसेन्स लिएर हतियार बोक्नु पाउँछ, राख्न पाउँछ। अमेरिकामा गोली चलेको छ, भारतमा गोली चलिरहन्छ। के भारत चाहिँ प्रजातन्त्रवादी देश होइन? चीन चाहिँ हो भनेपछि प्रजातन्त्रवादी देशमा होइन। मैले के भने स्वतन्त्र त भएको ठाउँमा हतियार लाइसेन्स लिएर बस्न पाइन्छ। त्यो बेलामा त्यस्ता घटनाहरू सामान्य छिटपुट नहुने कुरा काहीँ पनि छैन। र यसलाई भयङ्कर काङ्ग्रेसले पनि चुनावै हुन दिँदा भने किन गोली चल्थ्यो, किन भिड हुन्थ्यो, किन लाइन बस्थ्यो? तर नि काङ्ग्रेसले जस्तो यो चुनावमा तपाईँहरूको ताजा छ आँखाको अगाडि लोकतान्त्रिक अभ्यास यो देशमा काङ्ग्रेस बाहेक कसले गरेको छ? ल ठिक छ, यो गोली चल्नु नै लोकतान्त्रिकै मानौँ हामीले होइन। अब म तपाईँलाई कहाँनिर सोध्छु भने काङ्ग्रेसमा निष्ठाको कुरा गर्दै थिएँ मैले, कुलबहादुर गुरुङ देखिनु भएन यसपटक नेतृत्वमा। अनि तपाईँ 90 वर्ष पुग्ला मान्छेलाई अब तपाईँले गिरिजाबाबु फेरि खोज्नु होला, कहाँ देख्नुहुन्छ तपाईँले? देखिनु भएन, हार्नुभयो, जिल्लामै हार्नुभयो। गोविन्दराज जोशी हुनुहुन्न, विनय ध्वज चन्द हुनुहुन्न, गणेश लामाको परिचय मैले दिनु पर्दैन नि। 89 वर्ष पुगिसकेका के अरे 89 वर्ष पुगेमा तपाईँ देख्न खोज्नुहुन्छ होइन? अनि त्यसो फेरि ल्यायो भने के भन्नुहुन्छ? बुढापाकाहरूको पार्टी काङ्ग्रेस भनिदिनुहुन्छ तपाईँ नै। अनि गणेश लामाले चुनाव जितेर आउनु ठिक हो? सुन्नु भोट हालिदियो त के ठिक हो? डाक्टर जतिले चुनाव हारेका छन्, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर चन्द्र भण्डारी, डाक्टर शेखर कोइराला। सुन्नुहोस्, अब यो के डाक्टर लेख्ने बित्तिकै सबै ठिक हुन्छ? तर डनले चुनाव जित्नु भयो नि त। होइन, डाक्टर लेख्ने सबै ठिक हुन्छ? हुँदैन होइन। तपाईँलाई कालिदासको कथा त थाहै छैन? छैन छ भने त्यो सुध्रिएर चाहिँ उसले चुनाव लड्न पाउने गणेश लामाले
तर विनोद चौधरी व्यापारी केन्द्रीय सदस्य बन्नुभयो। अनि सुन्नु डाक्टर आर्जु राणा शेरबहादुर देउवाकै श्रीमती भएको कारण केन्द्रीय सदस्य बन्नुभयो। उमेश श्रेष्ठ केन्द्रीय सदस्य बन्नुभयो। कस्ता कस्ता मान्छेले हार्नु तपाईँ पूर्ण रूपमा कम्युनिस्ट वकालत गर्दै हुनुहुन्छ। कम्युनिस्टको घरमा 4 जनासम्म छ केन्द्रीय सदस्य। लोकनिक स्वानी पट्टापट्टि आएको छ जोडिने मन्त्री सबै भएको छ। कम्युनिस्टहरूले गरेको सबै तपाईँलाई सब ठिक हुने। काङ्ग्रेसको के आर्जु राणा देउवा अयोग्य मान्छे हो? काङ्ग्रेसमा के छ मतलब अयोग्य मान्छे हो? योगदान के छ काङ्ग्रेसमा? तपाईँलाई गजब, तपाईँलाई थाहै छैन। तपाईँ खालि कम्युनिस्ट वकालत गर्ने तपाईँलाई के थाहा हुन्थ्यो? उहाँले यो देशका विभिन्न जिल्लामा विभिन्न किसिमका सङ्घ संस्थाहरू मार्फत अरब पैसा लगाएर विकास निर्माणको काममा लागेको उहाँ चाहिँ अहिले 3 दशक भइसक्यो। 3 दशक अनि के भयो त? पैसा जहाँ ल्यायो नि भइहाल्यो नि। राम्रो काममा प्रयोग हुन्छ, राम्रो पैसा आउँछ भने अनि त्यो अस्ति केपी ओलीजीले मनोनित गरेको त्यो कलेज सञ्चालक को दुर्गा प्रसाद त्यो को हैन कम्युनिस्ट त नराम्रो भइहाल्यो नि। अरूले नराम्रो देखाएर तपाईँ राम्रो बन्ने होइन नि त काङ्ग्रेस त होइन भने मैले हुने खाने मान्छे तपाईँ अब हेर्नुहोस् राजनीतिमा सबै खाले मान्छेको भूमिका हुन्छ। त्याग तपस्या बलिदान गरेर एक सुका नभएको मान्छेहरूले पनि राजनीतिमा धेरै ठुलो सुन्नुबाटै बिक भन्नेले केन्द्रीय सदस्य जित्दै भए कति राम्रो मेसेज जान्छ हेर्नुहोस्। तपाईँ अहिले यो बिक यो मन्त्री भएको छैन नि। अहिले भर्खर बागमतीको मन्त्री को भएको छ? तपाईँ त्यो भए पनि हिसाब गर्नुहोस् न। नेपाली काङ्ग्रेसले जस्तो समावेशी संविधान के अरे विधान कसैले बनाएन। नेपाली काङ्ग्रेसले त्यो विधान अनुसारले संविधान बनाउन खोज्यो। त्यही संविधानमा अहिले अरू पार्टी पनि खेलिरहेछन् र यो सबैलाई मिलाएर लाने काम काङ्ग्रेसले गर्छ। यसमा के गरिब के धनी के चाहिँ पिछडिया वर्ग के चाहिँ अब कुन जात धर्म वर्ण लिङ्ग सबैलाई समेटेर काङ्ग्रेसभित्र। अनि तपाईँ डाक्टर पोखरेल चुनाव जितेन कि डाक्टरले नि सबैले पाउनु पर्ने? डाक्टर पोखरेलले चुनाव जिते, उनले अलिअलि काम गरे होला होइन? ठिक छ। कोही साथीभाइहरूलाई काम गर्ने मौका पाउँदा गरेन होला, फेरि गर्ने होला होइन? प्रश्न अब म अन्तिममा छु। अब अन्तिममा के सोध्न चाहन्छु भने हिजो मात्रै तपाईँहरूको नयाँ कार्य समितिको बैठक बस्यो। हजुर पहिलो घाँसमै ढुङ्गा लाग्यो भनेर सञ्चार माध्यममा आयो। अघि तपाईँले खोज्नु भएको थियो यो उत्तर। डाक्टर शेखर कोइरालाको वरियता किन बिचमा पुर्याउनु भयो तपाईँले? उहाँ त शेरबहादुर देउवाको अपोजिट पोल हो नि त। अब उहाँ शेरबहादुर देउवाको विकल्पको नेता हो नि, किन सुन्नुहोस् यहाँ विकल्प एउटा मात्रै हो त? कतिसम्म विकल्प नि? च्यालेन्ज गरेर उहाँले हो नि। सुन्नुहोस् यहाँ सुन्नुहोस् कुरा के हो भनेदेखि तपाईँहरूले कुन पार्टीभित्र को मान्छेलाई वरिष्ठ को मान्छेलाई कनिष्ठ कसको वरियता क्रम कसरी हुन्छ भन्ने कुरा तपाईँहरू जानेको र हिसाब राखेको वर्ग हो मैले बुझेसम्म। तपाईँले बुझेर मलाई सोध्नुभयो कि नबुझेर सोध्नुभयो मलाई थाहा छैन। तर यो जानेको वर्ग चाहिँ तपाईँहरू अब सुन्नु म जवाब दिन्छु नि। रामचन्द्र दाईलाई हिजो वरिष्ठ नेता भनेर दोस्रो वरियतामा राखेको उहाँ चाहिँ चुनावमा उठेको निकटतम प्रतिस्पर्धी भएर होइन। हाम्रो विधानले यसको केही व्यवस्था गरेको छैन। वरिष्ठ भन्ने पनि व्यवस्था छैन हाम्रो विधानमा। सुन्नुहोस् यहाँ कुरा, शेरबहादुर दाईलाई वरिष्ठ बनाउनु हो त्यो पनि हाम्रो विधानमा छैन। रामचन्द्र दाईलाई बनाए त्यो पनि छैन। र यो वरियता कसरी राखेका हुन्छ भनेदेखि पार्टीभित्र कसले के पोजिसन चाहिँ धारण गरेका छ होइन, त्यसको हिसाब हुन्छ। केन्द्रीय सदस्य मात्रै हुनेहरूको पनि सबभन्दा पहिला केन्द्रीय सदस्य भएको त्यसपछि भएको को मलाई भन्नुहुन्छ भने म 2 पटक मन्त्री भएँ। म चाहिँ पार्टी सभापति 4 पटक भएँ होइन। म उमेरले पनि मैले चाहिँ 6 दशक क्रस गरिसकेँ। मभन्दा हिजोको नेविसमको सानसाना भाइहरू मभन्दा वरियता क्रममा चाहिँ अगाडि छ। म बला कराउन जान्दिनँ। मभन्दा उहाँ चाहिँ म जिल्ला सभापति मात्रै भएर बसेँ, उहाँहरू फुत्त केन्द्रीय सदस्य मनोनित भयो भने गइदिनु भयो। गएपछि मभन्दा अगाडि बढ्नुभयो। त्यस कारणले गर्दाखेरि यहाँ वरियता क्रम चाहिँ चुनावमा लडेर निकटतम प्रतिस्पर्धी हुने बित्तिकै त्यो पहिलो के दोस्रो तेस्रो चौथा हुने सुन्नु न हाम्रो विधानमा छैन। हाम्रो विधानले बोल्दैन। र अहिलेसम्म भएको प्र्याक्टिस चाहिँ जोसुकै पनि जो सिनियर नेता जो चाहिँ अब हिजो कोही सभापतिमा उठ्नु नउठ्नु भाषण त्यहाँ सरकार गर्दैन। त्यहाँ महामन्त्री को हुनुभएको थियो, उपसभापति को हुनुभएको थियो, कुन मितिमा को भयो, सदस्यहरूमा पनि कुन मितिमा को हुनुभयो होइन। जस्तै अहिले हामीभन्दा तल वरियतामा धेरै आउनुभयो, नयाँ आउनुभयो, हामीभन्दा तल पर्नुभयो। मभन्दा अगाडि हुनुभयो सबै अगाडि पर्नु भएको। त्यसमा यो विवाद होइन, वरियता विवादको विषय होइन। यसलाई कसरी प्रचार गरिएको छ त्यो पनि मलाई थाहा छैन होइन। बाहिर विवाद गरेको तेस्रो पोजिसनमा राखिएको थियो कि 13 मा कृष्ण सिटवालालाई हारेर जितेको होइन, उनी कुनै बेला महामन्त्री थिए नेपाली काङ्ग्रेस। सुन्नुहोस् न महामन्त्री भएको कारणले सञ्चार जगत पनि त अनि
कहिलेकाहीँ तपाईँले जस्तै इन्ट्रेस्ट अलि राखिदिन्छन् नि मैले इन्ट्रेस्ट राखेँ आफूले चाहेको पार्टी आफूले चाहेको ठाउँ अलिअलि भन्ने हुँदो रहेछ कि त्यस कारणले गर्दाखेरि चाहिँ कृष्ण प्रसाद सिटौला उहाँ महामन्त्री हुनुहुन्थ्यो उहाँको यो वरियता चाहिँ माथि नै हुने यो तपाईँले प्रश्न है पाए त्यस कारणले गर्दाखेरि उता प्रकाशमान सिंह उहाँ महामन्त्री हुनुभयो त्योभन्दा अगाडि उपसभापति नै हुनुहुन्थ्यो अर्को पार्टीमा गोपालमान श्रेष्ठ उहाँ उपसभापति नै हुनुभयो र पहिला नै उहाँ किसनजीको त्यो जमानाको केन्द्रीय सदस्य अब शेखर कोइरालालाई त्यसैले अब त्यो मात्रै म भन्दिनँ अझ पनि धेरै छन् अरू धेरै मान्छे जस्तै त्यही समूहमा पनि शशाङ्क कोइराला किन अगाडि राखियो भन्नुभयो महामन्त्री हुनु ठिक छ मैले अब तपाईसँग त्यसरी हो के त्यो यो चाहिँ कसैलाई होच्याउने कसैलाई अग्ल्याउने कसैलाई प्रतिशोधको कारणले होइन काङ्ग्रेसको विधानले यो विषयमा कसलाई कहाँ राख्ने भनेर भन्दा पनि काङ्ग्रेसको परम्परा यस्तै रहिआएको हुनाले त्यसमा फेरि शेखर कोइरालाज्यूलाई ल वरियतामा माथि राखिदियो भने त्यो उहाँ त अहिले एउटाको विषयमा प्रचार भइरहेछ उहाँभन्दा माथि पनि जम्मै गराउँछ ल ठिक छ यो कहिले हारेछ उहाँहरू रामचन्द्र दाइ पनि हार्नुभयो अरू पनि हारेछ म पनि हारेको छु जित्या पनि छु अरू पनि जित्नु भएको छ हार्नु भएको छ सुन्नुहोस् जनतामा उहाँहरू सधैँभरि पास अब त डडेलधुराको जनताले रोउनु भएको छ कर्णमल्लले रोउनु भएको छ अब गाह्रो छ सुन्नुहोस् भने अब कोही रोलान् कोही हाँस्लान् कोही हाँस्ने रुने सँगसँगै हुन्छन् त्यस कारणले गर्दा यसलाई चाहिँ यसरी व्याख्या गर्न हुँदैन जसरी हिजो विमलेन दाई हिँड्नु भएको थियो प्रकाश दाई के अरे शेरबहादुर दाईकै मान्छे होइन कुनै बेला अब आउनुभयो फेरि उहाँ सुन्नु न भने त्यत्रो सहयोग गर्नुभयो नि त भनेपछि काङ्ग्रेसको गुड अब सहयोग गर्नुभयो भने भन्नुहोस् न गर्नुभयो बिहान एकपल्ट गरेर भेट्ने सबै सहयोग गरे होइन तपाईँ के कुरा गर्नुहुन्छ भने अरू पार्टीका नेता त मिलाएर लिएर जाने मान्छे आफ्नो पार्टी मिलाउन सक्दैन बागमती प्रदेशको मन्त्री बनाउँदा शेखर कोइरालालाई छलफलमा किन नबोलाउनु भएको फेरि कुरा गर्नु होइन उहाँ त हो त एउटा शेरबहादुर देउवालाई काउन्टर दिने मान्छे काङ्ग्रेसमा कमजोर हुन्छ त्यत्रो चाहिँ 40% मत ल्याएको 40% मत आयो अरे शेखर कोइरालाको 40% मत होइन सुन्नु यहाँ मत एक भोटले त उहाँ हेलेराम थानी हारिसक्यो अनि के म एक भोटले मात्रै हारेको छु 99% म पनि भने निमाले 49 हावादारी कुरा गरेर हुन्छ त्यसपछि आएर चाहिँ 2 भोटले विजय गजदार हार्नुभयो उसो भएदेखि विजय गजदारले चाहिँ यो चाहिँ 48% समय चाहिँ म उसवादी हुन पाउनुपर्छ भनेर हुन्छ उहाँलाई छलफलमा बोलाउनुहुन्छ कि बोलाउनुहुन्न नेताको हैसियतले शेखर कोइराला सुन्नुहोस् भने छलफलमा बोलाउनु पर्छ कुरा गर्नुपर्छ छलफल गरेर जानुपर्छ भागभन्डा माग्दैन भन्नुभएको सुन्नु भने अब मिटिङमै आइदिनु भएको छैन त कहाँ गएर चाहिँ होइन अस्ति मन्त्री छान्दाखेरि बोलाउनु पर्दैन बागमती प्रदेशको उहाँको मान्छे नै परेन सुन्नुहोस् हो उहाँले कोटाको कुरा गर्नै हुन्न भन्नुभएको छ माग्दैन भन्नुभएको डाक्टर साहबले शेखर कोइराला डाक्टर साहबले यो गर्दै गर्दैन त्यो ठिक हो नि त्यो कुरा ठिक हो अब त्यसलाई त हामी ठिक भनिदिउँ न किन फेरि उचालिदिनु त हामी उहाँले लिन्न भन्नुभएको छ रामचन्द्र पौडेल चाहिँ अब कहाँ हुनुहुन्छ उहाँलाई पनि फगाउनु भयो शेरबहादुर देउवाले अब रामचन्द्र पौडेल पनि देउवाको गुटमा आउनुभयो मैले त्यो ठुलो नेतालाई फगाएँ भनेर भन्न चाहिँ मैले किन भन्नु म सानो मैले ठुलो कुरा मैले नभने तर उहाँको ठाउँ कहाँ त अब उहाँलाई पनि त मिलाइदिनु भयो उहाँले काङ्ग्रेसमा उहाँको ठाउँ कहाँ हो त अब तपाईँ ठाउँ देख्नु भएको छैन धेरै ठाउँ छ शेरबहादुर देउवालाई नेता मान्दा सबैलाई सजिलो हुने पार्टीको सबभन्दा अहिले भएको सिनियर मान्छे उहाँ हो होइन त्यो अधिकार भए नि उहाँ हो सिनियर पनि उहाँ हो र अरूलाई नेता मान्दा अरू कहाँ जाने कुरा बुझ्नुहोस् भनेपछि त्यहीँनिर थियो गडबड त्यहीँनिर सिद्धियो अब अन्तिममा यत्रो सबैको व्यवस्था जति कुरा गरे पनि अब पार्टीको नेताको त व्यवस्थापन गर्नुभयो शेरबहादुर देउवाले देशको व्यवस्थापन गर्ने काङ्ग्रेसको व्यवस्थापन गर्ने जनताको व्यवस्थापन त्यो फर्मुला सबभन्दा पहिला आफ्नो परिवारको व्यवस्थापन गर्नुपर्छ परिवारभित्र गान्जागोल भइरह्यो भने समस्या हुन्छ है यो व्यवस्था उहाँले गर्नुहुन्छ त्यसपछि अन्तर पार्टी व्यवस्थापन गर्नुपर्छ त्यो पार्टी पनि उहाँले व्यवस्था गरेर आइसक्नुभयो अब विवाद हुँदैन काङ्ग्रेसमा सुन्नु न भने अलिअलि कुरै उठेन शान्ति न विवादै भएन भने त्यो पार्टी डेमोक्रेटिक पार्टी हुन्छ कुरा तपाईँहरू त्यो त कम्युनिस्ट भइहाल्यो नि हो त्यहाँ सही गरेर त लिस्ट पठाएको छ भने ऊ अति माओवादीको नि हुनलाई भइसक्यो कतिपय ठाउँमा एमालेको सिद्धिसक्यो त्यही अधिवेशन त भइहाल्छ नि अनि हाम्रो चाहिँ तपाईँ यत्रो प्रजातान्त्रिक ढङ्गले अधिवेशन भइरहेछ जनताले के पाउँछन् अब काङ्ग्रेसको महाधिवेशन सक्यो जनताले के पाउँछन् त्यति भनिदिनु सुन्नुहोस् जनताले काङ्ग्रेसबाट धेरै पाएको छ काङ्ग्रेसले पनि जनताबाट धेरै पाएको छ अझ काङ्ग्रेस अझ सचिएर अझ सुध्रिएर अझ परिपक्व भएर जानुपर्दछ जसमा कम्युनिस्ट पार्टी 2/3 नजिकमा रहँदा पनि हालत के भयो त्यो कुरा सबको रूपमा सिक्नु पर्दछ र अब जनता केन्द्रित रिजल्ट ओरिएन्टेड काम गर्नुपर्छ सबै अब हाम्रो विधानले लेखेको जस्तो संविधानमा व्याख्या गरे जस्तो सबै जात जाति भाषा धर्म लिङ्ग वर्ण क्षेत्र प्रदेश सबैले अपनत्व महसुस गर्ने गरी
काङ्ग्रेसले चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि सार्नुपर्छ। यो देशमा काङ्ग्रेसको विकल्प काङ्ग्रेसै हो, अनि कम्युनिस्टबाट केही हुन्न भन्ने कुरा प्रमाणित भइसकेको एमसीसीको छ। लागि सत्ता गठबन्धन चेन्ज हुँदैछ अरे, केपी ओली र देउबाको गठबन्धन बन्दैछ भन्छन् बाहिर, सत्य हो? सुन्नुहोस्, यो देशका कुरामा, जनताका कुरामा एउटा एमसीसीको कुरालाई लिएर सत्ता गठबन्धन बिग्रिन्छ कि ढल्छ कि बच्छ कि यो कुरा छोडिदिनुहोस्। होइन, सम्भावना छ कि होइन, छैन? सुन्नुहोस्, मैले सम्भावना के देख्दिनँ भने नि यो ट्याउँ ट्याउँ कराउने हुन्। शेरबहादुर देउवाबाट खोसिने बित्तिकै केपी ओली प्रधानमन्त्री हुने हो। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै यो माधव नेपाल र प्रचण्डजीलाई ड्याम ठोक्छ भन्ने उनीहरूलाई थाहा छ। काहीँ चुनाव जित्दैन, जम्मै पुलिस लगाएर घोग्रे ठ्याक लाउँछ भन्ने पनि उनीहरूले अति भाषण गरिसके। भनेपछि गठबन्धन भत्किँदैन? होइन, अब चाहिँ दशा लाग्यो उनीहरूलाई भयो भतिएला, होइन, काङ्ग्रेसलाई के फरक पर्छ? भयो नि, के नभयो नि काङ्ग्रेसलाई? हिजो पनि हामीले खोजे आएनौँ, अहिले पनि हामी झुन्डिँदैनौँ, कुरा क्लियर छ हाम्रो। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र रोचक गोचक, मलाई पनि बिचबिचमा ठोकठाक पनि पार्नुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल, मलाई पनि अहिले यो सान्दर्भिक विषयमा धेरै कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।